नमस्कार, म मदन खाती र हामी कोरोना विरुद्धको अभियानमा छौँ। यस अभियान मार्फत यहाँहरूलाई हामी कोरोनाको पछिल्लो अवस्थाको विषयमा जानकारी गराइराखेका छौँ। त्यो नेपालभित्रको कुरामा मात्र होइन कि विश्वभरिमै कोरोनाको पछिल्लो अवस्था के छ र यसले पारिराखेको प्रभावको विषयमा र अब हाम्रो बाटो के हुनुपर्छ यस विरुद्धको लडाईँलाई सार्थकता दिनको लागि भन्ने विषयमा पनि हामी विषयविज्ञ यो पक्षसँग जानकार व्यक्तित्वहरूसँग संवाद गरिराखेका छौँ र नेपालमा तथ्याङ्कगत रूपमा हेऱ्यो भने कोरोनाको पछिल्लो अवस्थाको रूपमा अहिलेसम्म सङ्क्रमण 75 जना सङ्क्रमित नेपालमा देखिसकिएको अवस्था छ र जसमध्ये 16 जनालाई निको भइसकेको भनेर बताइएको छ र 16 जना निको भएर सामान्य अवस्थामा रहेका छन् भने बाँकीको अवस्था पनि चिन्ताजनक छैन र सबैको अवस्था सामान्य नै रहेको भनेर बताइएको छ। 16 जना भने कोरोनाको जुन भाइरस सङ्क्रमित देखिएका थिए त्यसबाट नै मुक्त भइसकेको अवस्था छ र अहिलेसम्म सरकारले दुईवटा परीक्षण विधिबाट परीक्षण गरिराखेको छ। एउटा छ पिसिआर र अर्को छ आरडिटी र पिसिआर अन्तर्गत चाहिँ अहिले 13,420 को परीक्षण भइसकेको छ भने आरडिटी परीक्षण अन्तर्गत 49,688 को परीक्षण गरिसकेको अवस्था छ। त्यस्तै गरी सङ्क्रमणको कुरा अगाडि बढाउँदै गर्दाखेरि अथवा जसरी त्यसलाई चाहिँ परीक्षणलाई अगाडि बढाइराखिएको छ यो क्रममा अहिलेसम्म क्वारेन्टिनमा राखिएको सङ्ख्या चाहिँ 21,958लाई अहिले क्वारेन्टिनमा राखिएको छ र आइसोलेसनमा 77 जनाले राखिएको छ र यो पछिल्लो तथ्याङ्क यहाँहरूलाई मैले जानकारी गराएँ। यो तथ्याङ्क भनेको पछिल्लो समय नेपालको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्क हो। त्यस्तै गरी अहिलेसम्म सबैभन्दा बढी जिल्लागत रूपमा हेऱ्यो भने उदयपुरमा सबैभन्दा बढी सङ्क्रमित देखिएका छन्। उदयपुरमा अहिले 28 सङ्क्रमित रहेका छन् र उदयपुरमा अहिलेसम्म 28 सङ्क्रमित मध्ये कसैलाई पनि उनीहरू कोरोना मुक्त भएर सामान्य अवस्थामा फर्किसकेको अवस्था छैन भने अर्कोतर्फ उदयपुरपछि बाँके रहेको छ। बाँकेमा हिजो मात्र जुन सङ्क्रमण देखियो त्यसपछि बाँकेको अवस्था अलिक बढी चिन्ताजनक भइराखेको, त्यहाँ स्वास्थ्य सामग्रीको अत्यावश्यक स्वास्थ्य सामग्रीको कुरादेखि लिएर स्वास्थ्यकर्मी सुरक्षाकर्मी त्यहाँको स्थानीय प्रशासन सबैले चाहिँ अब के हुने हो भन्नेतर्फ पनि उहाँहरू अग्रसर भइराखेको र परीक्षणलाई व्यापकता दिन खोज्दै पनि त्यसलाई व्यापक रूपमा अगाडि लैजान नसकिराखेको हो कि जस्तो पनि भइराखेको भन्ने कुरा पनि आइराखेको छ र बाँकेमा 16 जना सङ्क्रमित देखिएका छन्। सबैभन्दा बढी प्रभावित जिल्ला आजको दिनमा हेऱ्यो भने उदयपुर चाहिँ सबैभन्दा बढी सङ्क्रमित देखिएको जिल्ला रहेको छ भने त्यसपछि बाँके रहेको छ र अहिलेसम्म उदयपुर, बाँके, पर्सा, काठमाडौँ, कैलाली, बागलुङ, रौतहट, रूपन्देही, कञ्चनपुर, धनुषा, भोजपुर, झापा लगायत जिल्लाहरूमा चाहिँ यो सङ्क्रमण देखिएको अवस्था छ र केही जिल्लामा सङ्क्रमण देखिसकेपछि उनीहरूलाई त्यो अस्पतालमा लगेर त्यहाँ उपचारपछि कोरोना मुक्त भइसकेको भन्ने कुरा पनि आइराखेको छ र यो विषयमा पनि यहाँहरूलाई हामीले लगातार जानकारी गराइराखेका छौँ। अब बाँकेको पछिल्लो अवस्था के छ, अहिले के भइराखेको छ भन्ने विषयमा जानकारी दिनको लागि यति बेला बाँके स्थित संवाददाता रविन्द्र सिंह ठकुरी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रविन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। अहिले बाँकेको अवस्था चाहिँ जस्तो 16 जना सङ्क्रमित भेटिएको भनेर बताइएको छ र यसको प्रारम्भिक कारणको रूपमा चाहिँ के रहेको छ? यो 16 जना जस्तो हिजोबाट अहिलेसम्मको स्थितिलाई हेर्दै गर्दाखेरि अहिले के भइराखेको छ यो विषयमा जानकारी गराइदिनुहोस् न। थप विवरण के छ तपाईँसँग? हजुर, हिजो बाँकेमा चाहिँ अब दिउँसो 4 बजे स्वास्थ्य मन्त्रालयको प्रेस मिटमा चाहिँ अब 9 जना बाँकेमा पुष्टि भएको भन्ने खालको एक खालको आधिकारिक धारणा आएको छ भने हिजो साँझ 7 देखि 8 बजेको बिचमा चाहिँ फेरि सहप्रवक्ताले पनि बाँकेमा पुनः 6 जना कोरोना पोजिटिभ भेटिएको भनेर चाहिँ एउटा आधिकारिक रिपोर्ट आइसकेको छ र योहरूलाई भने प्रवक्ताले बोल्न मात्र बाँकी रहेको अवस्था छ भने बाँकेमा अहिले पहिला देखिएका 60 वर्ष वृद्ध र अहिले हिजो देखिएका 15 जना गरी बाँकेमा कुल 16 जना कोरोना पोजिटिभ देखिनु भएको छ भने उहाँहरूलाई अहिले खजुरा स्थित रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा आइसोलेसनमा राखिएको छ। उहाँहरूको स्वास्थ्य अवस्था हुने सामान्य रहेको जानकारी पाएका छौँ। भनिसकेपछि जो हिजो जसलाई सङ्क्रमण देखियो उहाँहरू चाहिँ बाँकेको पनि कुन स्थानको नागरिकहरू हुनुहुन्छ, त्यस्तै गरी उहाँहरूमा चाहिँ सङ्क्रमण त्यो कसरी भयो भन्ने विषयमा चाहिँ स्थानीय स्तरमा के बताएको अवस्था छ यो विषयमा चाहिँ जानकारी के छ तपाईँसँग? हजुर, बाँके नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 8 स्थित जोलहन पूर्वा भन्ने एउटा गाउँ रहेको छ। गाउँ भन्नाले एउटा टोल छ। त्यही टोलमा चाहिँ केही महिना अघि मात्र भारतको नानपाडाबाट आफ्नो ससुरा बिरामी भएको अवस्थामा भेट्न गएका एकजना 60 वर्षीय वृद्धलाई त्यहाँबाट फर्किए पश्चात नेपालगञ्जको महेन्द्र बहुमुखी क्याम्पसमा रहेको क्वारेन्टाइनमा राखिएको भन्ने थियो। तर त्यहाँबाट धेरै नेपालीहरू रहेका थिए र त्यहाँबाट धेरै नेपालीहरू भागिसकेको हुँदा चाहिँ उहाँ पनि त्यसमा चाहिँ कहीँ भाग्नु भएको हो कि भन्ने आशंका रहेको छ। तर उहाँ चाहिँ सो 1.5 महिना अघि भारतको नानपाडाबाट आइसकेपछि पनि उहाँको स्वास्थ्यमा कुनै खालका सिम्टम्सहरू नदेखिएको र उहाँलाई चाहिँ सामान्य जीवनशैली चाहिँ सहज रूपमा चाहिँ बिताइरहनु भएको थियो भने एक्कासी उहाँलाई चाहिँ चेक गर्दाखेरि
अस्ति मदरसामा चेक गर्दाखेरि चाहिँ उहाँको पनि चेक गरिएको थियो र उहाँलाई पोजिटिभ देखिएपछि अब उहाँसँग टचमा रहेका सम्पूर्ण उहाँले पढाउँदै आएका विद्यार्थी, उहाँ जाने गरेको मदरसा, उहाँको परिवार लगायत सबैको स्याम्पल 90 जनाको स्याम्पल परीक्षण गरिएको थियो भने उहाँको परिवारका सबै र अन्य पढाइरहेका बालबालिका विद्यार्थी र अन्यलाई पनि संक्रमित गरेर 15 जनाको पोजिटिभ आएको छ। अब अहिले जुन स्थानमा जहाँ चाहिँ संक्रमित भेटिएका छन् त्यस स्थान अथवा उनीहरूसँग फेरि सम्पर्कमा आएका व्यक्तिहरूलाई चाहिँ परीक्षणको आवश्यकता पनि होला। यो विषयमा चाहिँ परीक्षणलाई ती स्थानमा चाहिँ कसरी अगाडि बढाइएको छ, त्यो चाहिँ आवश्यक रूपमा अगाडि बढिराखेको छ कि छैन, कस्तो पाउनु भएको छ? हजुर, उहाँसँग सम्पर्कमा रहेको एउटा टोल, त्यसपछि उहाँ रहँदै आएको निवास वरिपरिका र त्यस्तै गरी अब उहाँले पढाउँदै आएका विद्यार्थीहरू सबैको हिजो अस्ति मात्र शनिबार मात्र सबैको स्वाब सङ्कलन गरिएको छ र उहाँमध्ये पनि अब अधिकांशको चाहिँ आइसकेको र केहीको चाहिँ अझै PCR प्रशिक्षणबाट चाहिँ उहाँहरूको नतिजा आउने क्रम बाँकी रहेको हुँदा लगभग आधा जतिको चाहिँ आइसकेको भन्ने अनुमान गरेका छौँ हामीले। अब अझै आधाको आउन बाँकी रहेको छ भने आधामा पनि 15 जनाको देखा परेको छ भने अझै पनि बाँकी रहेको हुँदा अझै पनि केही नतिजा प्लस हुन सकिने हामीले अनुमान गरिरहेका छौँ। जस्तो अहिले त्यहाँ जस्तो आइसोलेसन वार्डको कुरा होला अथवा जिल्लाकै स्वास्थ्य पूर्वाधारको कुराकानी गर्दाखेरि पनि जसरी सङ्ख्याहरू बढिराखेको छ त्यसलाई चाहिँ धान्न सक्ने स्वास्थ्य पूर्वाधारको अवस्थाको विषयमा चाहिँ स्थानीय प्रशासनले त्यस्तै गरी त्यहाँ अब थप सतर्कता बढाउनको लागि आवश्यक पर्ने PPE को कुरा होला अथवा अन्य अत्यावश्यक स्वास्थ्य सामग्रीको त्यसको व्यवस्थापन अथवा त्यसको मौजदातको कुराकानी गर्दाखेरि चाहिँ स्थिति के छ? बाँकेमा पहिलेदेखि नै स्वास्थ्य सामग्रीको अभाव रहँदै आएको छ र यहाँ चाहिँ बाँके र बर्दियाले प्रदेश सरकार केन्द्र सरकारले त्यति सकारात्मक रूपमा लिएर यहाँका मागहरू चाहिँ सम्बोधन नगरेको यहाँका स्वास्थ्य कर्मी, यहाँका प्रशासन, स्थानीय सरकारहरूको चाहिँ गुनासो पहिलेदेखि नै रहँदै आएको छ र त्यो समस्या बाँकेमा 16 जना देखिसक्दा पनि अझै पनि PPE र PCR का लागि चाहिने किट्सहरूको समस्या भने यथावत नै रहेको छ। मैले केही समय अगाडि मात्र बाँकेका प्रमुख जिल्ला अधिकारीहरूसँग कुरा गरेको थिएँ र उहाँहरूले भन्दै हुनुहुन्छ स्वास्थ्यको चाहिँ समस्या अब बाँकेमा एउटा मात्र आइसोलेसनको लागि भनेर खजुरा प्रखर क्यान्सर सुशील कोइराला क्यान्सर अस्पताललाई चाहिँ छुट्याएको छ र त्यहाँ कम्तीमा 50 जनासम्म आइसोलेसन बेड रहेको छ र त्यसपछि चाहिँ त्यो सङ्ख्या बढ्यो भने चाहिँ कहाँ लैजाने भन्ने खालको त्यसको वैकल्पिक उपाय चाहिँ बाँकेमा प्रशासनले कुनै पनि तयारी गरेको छैन भने बाँकेमा स्वास्थ्य कर्मीका लागि चाहिने PPE र PCR का लागि चाहिने किट्सहरू चाहिँ अभावमै रहेका छन् र अझै पनि अस्ति मात्र प्रदेश सरकारले बाँकेका लागि 200 वटा PPE पठाएको भन्ने छ र यसले मात्र बाँकेमा यो समस्या समाधान नहुने र केन्द्र सरकारले यसको लागि धेरै आवश्यक पर्ने हुँदा र बाँकेमा पनि अब कोरोना पोजिटिभहरूको सङ्ख्या बढ्दै जाँदा यसको पनि आवश्यकता बढ्दै गएको छ। यो चाहिँ सरकारले छिटोभन्दा छिटो फुलफिल गर्नुपर्ने यहाँका स्वास्थ्य कर्मी, प्रशासन, स्थानीय सरकारहरूको माग रहँदै आएको छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि अनि जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाँके स्थित संवाददाता रविन्द्र सिंह ठकुरी र बाँकेको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। आजको दिनको कुरा गर्दाखेरि बाँकेमा 16 जना संक्रमित रहेको अवस्था छ र अहिले बाँकेको स्थानीय प्रशासनको कुरा गरौँ वा त्यहाँ रहेका स्वास्थ्य कर्मीको वा सुरक्षाकर्मीको उहाँहरू सबै चाहिँ यो कोरोनालाई कसरी पराजित गर्न सकिन्छ भन्ने कुरामा लागिराख्दा पनि अत्यावश्यक स्वास्थ्य सामग्री को अहिले पनि त्यो पर्याप्त मात्रामा नहुँदाखेरि कोरोना विरुद्धको अभियान बाँकेको हकमा कुराकानी गर्दाखेरि चाहिँ त्यो निष्प्रभावी हुने हो कि भन्ने कोणबाट पनि कुराहरू आइराखेको छ अथवा अपुग हुँदै गर्दाखेरि त्यो कसरी अगाडि बढ्ने भन्ने त्यो चिन्ताको विषय पनि रहेको छ। यहाँहरूलाई हामी यो विषयमा पनि जानकारी गराइराखेका छौँ र त्यसको साथसाथमा बाँके लगायत सबैभन्दा बढी संक्रमित देखिएको जिल्ला उदयपुर रहेको छ। उदयपुरको स्थितिको विषयमा पनि केही समय पछि यहाँहरूलाई हामी जानकारी गराउनेछौँ र अब यहाँहरूलाई हामी खास गरी लकडाउनको स्थिति घोषणा भइसकेपछि आज लकडाउनको 42औं दिनसम्म आइपुग्दाखेरि धेरै समस्याहरू यसले निम्त्याइराखेको छ। चाहे त्यो अर्थतन्त्रमा परिराखेको प्रभावको कुरा गरौँ वा घरमा बसिराख्दाखेरि मनोवैज्ञानिक रूपमा आम नागरिकहरू पनि त्यो त्रसित भइराखेको अवस्था पनि देखिराखेको छ र यो विषयमा यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ। अब लकडाउनको स्थिति र आजको दिनमा चाहिँ कोरोनाको जुन संक्रमणको स्थिति देखिएको छ हाम्रो वास्तविक अवस्था आजको दिनमा हामी कहाँ छौँ यो विषयमा कुराकानी गर्नको लागि हामीसँग यति बेला संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। नमस्ते। अहिले जस्तो हिजो मात्रै पनि जसरी देखियो केही सङ्ख्या हिजो पनि बढ्यो र आजको दिनमा 75 जनामा चाहिँ यो संक्रमण देखिएको भन्ने कुरा आइराख्दाखेरि हाम्रो आजको दिनमा हामी वास्तविक रूपमा चाहिँ हाम्रो वास्तविकता कहाँनिर छौँ हामी यो यहाँबाट सुरुवात गरौँ न संवादको। हजुर,
अब हामी कहाँनिर छौँ साँच्चै भन्नुपर्दा हामीसँग त्यो भन्ने यकिन साथ भन्ने आँकडा छैन। हामीले जुन किसिमले अलिक व्यापक मात्रामा परीक्षण गर्नुपर्थ्यो त्यसको विभिन्न भागमा र यतातिर चाहिँ कम सङ्क्रमण छ यता बढी छ भनेर भन्न सक्ने अवस्थामा हामी पुग्नु पर्थ्यो, त्योमा हामी पुग्न सकेनौँ होइन। अनि अब नसकेको कारणले अब यकिन भन्न सकिन्न। अब एक दुई ठाउँमा देशको जस्तो वीरगञ्ज क्षेत्र सम्भवतः नेपालगञ्ज क्षेत्रतिर चाहिँ समुदायमै ट्रान्समिसन भइरहेछ कि भन्ने जस्तो देखिन्छ होइन। अनि अब हजारौँ मान्छे चाहिँ इन्डियाबाट आउनुभयो अथवा लाखौँ, अनि त्यसमध्ये केही प्रतिशत चाहिँ क्वारेन्टिनमा बस्नुभयो, बाँकी सिधा समुदायमा जानुभएको छ। उहाँहरूको परीक्षण हुनु पर्थ्यो, उहाँहरूको परीक्षण भएन होइन। अनि यस कारणले चाहिँ अब कहाँ कति मात्रामा फैलेको छ हामीलाई ठ्याक्कै थाहा छैन। खालि अब के भन्न सकिन्छ भने हामीले एकदम प्रशस्त हताहती जुन हुन्छ नि अरू देशमा, अमेरिकामा, इटलीमा, अरू देशमा देखिएको जस्तो चाहिँ देखिएको छैन, इन्डियाको जस्तो पनि अहिले देखिसकेको छैन। तर अब एउटा डर चाहिँ के छ भने अब एकातिर लकडाउन नै राखिरहने हो भने लकडाउन आफैले पनि मान्छेहरूको अब भनौँ न भोकले अब खान नपाएर अथवा काम गर्न नपाएर अर्थतन्त्र धराशायी हुने यता मान्छे। त्यसै लकडाउनको विषयमा म एकछिनपछि आउनेछु, यसको विकल्प अथवा प्रारूप अब कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा। तर त्योभन्दा अगाडि चाहिँ अहिले पनि सरकारी तहबाट आइराखेको कुरा चाहिँ हामीले त यो विषयमा चाहिँ अहिले जे सरकारले तयारी गरेका थियो त्यसकै कारणले गर्दाखेरि मानिसहरूको मृत्यु भइराखेको छैन। हामीले एक प्रकारले त्यो नियन्त्रण नै गरिराखेको अवस्था छ, अवस्था सन्तोषजनक नै हो, यसमा चाहिँ आत्तिहाल्नु पर्ने अवस्था छैन भन्ने आशयबाट चाहिँ कुराहरू आइराखेको छ। त्यो तर्क चाहिँ आजको दिनमा कतिको बलशाली छ? अवस्था त्यस्तै हो कि त्योभन्दा अलिक फरक हो कि? यहाँले कसरी हेरिराख्नु भएको छ? अब यस्तो हो, अब जहाँ एकदम भनौँ न इफेक्टिभ गभर्नेन्स छ, सरकार चाहिँ साँच्चै विशेषज्ञहरूले दिएको सल्लाह अनुसार काम गर्ने, विशेषज्ञहरूलाई सामेल गर्ने र त्यो अनुसार कार्यक्रम बनाउने होइन, हुनुपर्ने काम फटाफट गर्ने छ नि, त्यहाँ त अब यो 3 महिना टाइम थियो नि, त्यहाँ सरकारले त्यस्ता सरकारहरूले आफ्नो काम गर्न सक्दा लकडाउन गर्नै पर्दैन होइन। लकडाउन गर्नु परेकै त्यसको अर्थ के भने सरकारले आफ्नो काम गर्न सकेन होइन, नसकेको भएर लकडाउन गरे। त्यसमा सरकारका मान्छेले हामीले लकडाउन गरेर कन्ट्रोल भएको छ भनेर दङ्ग पर्ने खासै तर्क देख्दैन। अर्को त्योभन्दा पनि मुख्य चाहिँ त्यो बरु अब अहिले त्यसलाई छोडिदिन सकिन्छ। त्योभन्दा पनि मुख्य चाहिँ यो लकडाउन 6 हप्तामा हामीले के गर्यौँ त होइन। फेरि लकडाउन तन्काउँदै जानुपर्ने अवस्था चाहिँ कम गर्न के गरियो? त्यसको लागि अब गर्नुपर्ने कुरा भने त हामीले यो समुदायमा महामारी कतिको फैलेको छ, महामारीको भार कति छ, कुन ठाउँमा कति छ त्यो पत्ता लगाउनु पर्यो। अर्को लकडाउन खोल्ने त परिहाल्छ कुनै बेला। लकडाउन खोलेपछि हामी फेरि सुरक्षित रहन्छौँ कि रहनौँ होइन। हामी सुरक्षित रहनलाई त्यसको तयारी के गर्यौँ? जस्तो हामीले पिपिई किटहरू पर्याप्त मात्रामा नेपालमै उत्पादन हुने व्यवस्था मिलायौँ कि? हामीले परीक्षणको लागि चाहिँ फेरि यो तनाव लिनु नपर्ने पर्याप्त देशभरि सबै ठाउँमा परीक्षणका किटहरू पुग्ने, यो अहिले अब आरएनए एक्सट्र्याक्सन किट पुगेको छैन, कहीँ पिसिआर किटै छैन भन्ने कुरा आइरहेको छ नि, त्यसको व्यवस्थापन गऱ्यौँ कि? अथवा हामीले चाहिँ हाम्रो यो स्वास्थ्य संस्थाहरू अस्पतालहरूमा चाहिँ क्षमता बढायौँ कि होइन? के गर्यौँ त? मैले त्यस्तो कुराहरू चाहिँ उहाँहरूबाट अपेक्षा गर्ने कुराहरू थियो। र सबैभन्दा महत्त्वपूर्ण चाहिँ लकडाउन खोलेपछि हामीले यो सङ्क्रमणको सङ्ख्या बढ्यो भने कसरी थाहा पाउँछौँ? जस्तो अहिले पनि अब कहीँ भित्रभित्रै यो नेपालगञ्जमा 81 यति धेरै केसहरू देखियो नि, त्यसको अर्थ त त्यहाँ त फैलिरहेको थियो नि। त्यो हामीले अलि अस्ति नैदेखि त्यसलाई फलो गर्नु पर्थ्यो होइन। यो उताबाट आएका बाहिरबाट आएका मान्छेहरू सबैमा परीक्षण गर्ने, त्यो कन्ट्याक्ट सबैमा पिसिआर परीक्षण गर्ने भन्ने त्यस्ता कुराहरू, त्यस्ता सुझाव उहाँहरूका नपुगेको होइन नि। तर त्यो किन हुन सकेन त अहिले होइन? अहिले मात्रै यो किन भइरहेछ होइन? त्यसै गरी अहिले हामीले जहाँ चाहिँ त्यहाँ देखिरहेछौँ भनेपछि अरू ठाउँमा पनि छ कि जहाँ जाँचेका छैनौँ? त्यो कसरी ढुकाउन सकिन्छ? त्यसो हुँदा त्यहाँ हामी त्यो सरकारको मान्छेले खासै गर्व गर्नुपर्ने ठाउँ चाहिँ देख्दैनौँ। अब अहिले आइराखेको जुन लकडाउनको पछिल्लो अवस्था छ, अब 1-2 दिनपछि त्यो पनि सकिँदैछ। अब लकडाउनको चाहिँ अहिले जुन प्रारूपमा हामीले यसलाई अभ्यास गरिराखेका छौँ, सरकारले जसरी अपनाइराखेको छ, यही रूपमा अगाडि जाने कि अथवा यसलाई चाहिँ अलिक खुकुलो बनाएर अगाडि बढ्ने भन्ने कुरा पनि आइराखेको छ। र धेरैजसो जनस्वास्थ्य विज्ञहरू चाहिँ अब यो अवस्थाले अगाडि जाँदै गर्दाखेरि यसले झन् जोखिम निम्त्याउने खतरा बढ्यो भन्ने कुरा पनि आइराखेको छ। एकाध रूपमा त्यो तर्क पनि आइराखेको छ। या आफै चाहिँ के देख्नुहुन्छ? अब हाम्रो यो लकडाउनको चाहिँ प्रारूप कसरी अगाडि बढ्नुपर्छ? अहिलेकै ठिक छ, यसैलाई लम्ब्याउनुपर्छ वा अब चाहिँ
यसलाई चाहिँ निश्चित क्षेत्रमा सीमित गर्दै अगाडि बढ्नुपर्नेछ? हजुर, अब यहाँ चाहिँ हामीलाई अब बिस्तारै हाम्रा यो रोजाइहरू चाहिँ एकदम सङ्कुचित हुँदै गएका छन् होइन। हामीले अब लकडाउन सधैँ लम्ब्याउँछु भन्न त पाइँदैन होइन। अब लकडाउनकै कारणले मान्छेहरूको मृत्यु हुने सम्भावना बढ्छ। अनि त्यसपछि यतातिर लकडाउन नगरौँ, मान्छेहरू सङ्क्रमितहरू पनि बढ्दै जाने सम्भावना पनि बढ्छ। त्यसो त अब हामी चाहिँ अब एकातिर बाघ एकातिर अजिङ्गरको बिचमा बस्ने सम्भावना छ। अब हामीसँग खासै रोजाइहरू छैनन्। अब खुकुलो त पार्नुपर्छ होला, तर यही बिचमा जस्तो नेपालगञ्जमा हिजो चाहिँ देखियो होइन, त्यस्तो अन्त पनि छ कि भन्ने डर छ। अमेरिकामा अथवा अरू देशहरूमा जहाँ अहिले धेरै मान्छेहरूको मृत्यु भइरहेछ, त्यहाँ 2-3 महिना अगाडि यस्तै थियो। त्यहाँ पनि त्यही समुदायमा सङ्क्रमण अब बेसरी फैलिएको, मान्छेहरू हताहती हुन थालेको चाहिँ थिएन। तर अहिले गएर उनीहरूले पुरानो डेटाहरू हेर्दाखेरि चाहिँ त्यो बेला नै हजारौँलाई सङ्क्रमण चाहिँ भइरहेको थियो, खालि बाहिर मान्छेहरू हताहती हुन मात्रै नदेखिएको, नथालेको भन्ने हुन्छ। एउटा यो चाहिँ सङ्क्रमण चाहिँ एउटा निश्चित उसमा पुगेपछि टिपिङ पोइन्ट भन्छ, त्यहाँ पुगेपछि अनि बल्ल अनि 81 अनि थुप्रो मान्छे अस्पताल जाने त्यस्तो कुराहरू देखिन्छ। भनेपछि अझै अब हामीले लकडाउन कसरी खोल्ने भन्नेमा त अब सायद अब सबैभन्दा अलि देशको प्राथमिकताको हिसाबले यो कृषिजन्य पदार्थहरूको लागि, उत्पादनको लागि, अब त्यसको लागि चाहिने लजिस्टिक्स होइन, रासायनिक मल अथवा अरू सामान ढुवानी, अनि त्यसपछि अब एकदम न्यून आर्थिक आय भएका मान्छेहरूलाई सजिलो बनाउनको लागि चाहिँ यो अब उहाँहरूले गर्ने कामहरू, यो खुद्रा पसलदेखि लिएर अरू साना व्यवसाय, अनि त्यस पछाडि यो अब कारखानाहरू, राष्ट्रिय महत्त्वका परियोजनाहरू, कन्स्ट्रक्सनका कामहरू, अब सायद त्यस्तोमा लाई मात्रै खोल्ने हो कि सुरुमा। अनि त त्यो पनि फेरि निश्चित क्षेत्रहरूमा चाहिँ नखोल्ने, फेरि जहाँ चाहिँ अहिले साँच्चै सङ्क्रमण फैलिरहेको छ, विशेष गरी भारतसँग सीमा भएका ठाउँहरू अथवा यो प्रदेश नम्बर 1 को त कति अलिकति माथिसम्म पनि छ कि जस्तो देखिन्छ होइन, तराईमा मात्रै होइन। भनेपछि अरू ठाउँमा चाहिँ त्यसरी खोल्ने कि, अनि त्यसपछि चाहिँ त्यति गर्दाखेरि तर गर्नुपर्ने कुराहरू चाहिँ त्यो सामाजिक दूरी मेन्टेन गर्नु पर्यो, अथवा भौतिक दूरी भनौँ न, कम्तीमा 6 फिट सबैले मेन्टेन गर्ने। अब सार्वजनिक बसहरू चलाउने हो भने एउटा बसमा, ठुलो बसमा, सानो बस त चलाउनु पर्दैन जस्तो लाग्छ, ठुलो बसमा 10-15 जना अथवा त्योभन्दा बढी मान्छे नराख्ने। यदि त्यसरी व्यवसायले चलाउन सकेनन् अथवा चलाउन उनीहरूलाई नाफा भएन, फाइदा भएन भने कि त अब नगरपालिका गाउँपालिकाले उनीहरूलाई सहयोग गर्नु पर्यो, नत्र भने उनीहरूले आफैले नगरपालिका गाउँपालिका सेना प्रहरी आफैले अब निश्चित समयमा चाहिँ त्यो बस चलाइदिने व्यवस्था गर्नु पर्यो होइन। अनि त्यसबाहेक चाहिँ अरू अब सबैले मास्क लगाएर हिँड्नु पर्यो। अब यसमा चाहिँ त्यो सर्जिकल मास्क त्यस्तो चाहिएन, कपडाकै मास्क अथवा रुमाल जे बाले पनि हुन्छ होइन, खालि मुख्य चाहिँ त्यो एरोसोल्सहरू टाढा नजाउँ भनेर। अनि अरू चाहिँ अब यो ठाउँमा यो पुस्ने, सफा गर्ने डिसइन्फेक्टेन्टले होइन। जस्तो यहाँले क्षेत्रगत रूपमा कृषिको कुरा अथवा अत्यावश्यक रूपमा अथवा विपन्न वर्गहरूलाई चाहिँ अब क्रमशः खुकुलो बनाउँदै जानुपर्छ यो लकडाउनको प्रभाव न्यूनीकरण गर्नको लागि भन्दै गर्दाखेरि अर्को कुरा आइराखेको, जस्तो बाँकेमा 16 जना, उदयपुरमा 28 जना, जहाँ चाहिँ अलिक बढी प्रभावित देखिया छन् अथवा सङ्क्रमित देखिएको अवस्था छ, त्यसलाई चाहिँ उच्च जोखिमको, त्यसपछि चाहिँ अब सम्भावित क्षेत्रलाई चाहिँ मध्यम खालको र अन्यलाई चाहिँ न्यून जोखिमको राखेर चाहिँ अब यो भौगोलिक रूपमा नै विभाजन गरेर जहाँ चाहिँ सामान्य अवस्था भइसकेको छ त्यहाँ चाहिँ गतिविधिलाई चाहिँ सामान्य रूपमै, चहलपहललाई चाहिँ सामान्य स्तरमै झार्दा पनि हुन्छ भन्ने कोणबाट आइराखेको तर्कमा चाहिँ यहाँको के छ प्रतिक्रिया? अब यस्तो छ, अब हामीले त्यसरी अहिले सामान्य भने के हो होइन, अब हामी कुनै पनि तरिकाले आजभन्दा 6 महिना अगाडिको सामान्य अवस्थामा जान सक्दैनौँ। अब हामी जतिसुकै सामान्य अवस्थामा गए पनि यो चाहिँ नयाँ नर्मल हुन्छ। यो चाहिँ नयाँ सामान्य स्थिति भनेको चाहिँ सबैले अहिले बाटोमा मास्क लगाएर हिँड्ने, हात नमिलाउने होइन, अनि त्यसपछि बेला बेलामा साबुनले हात धुने अथवा त्यस्तोहरू व्यवस्था ठाउँमा मिलाउने, अनि यो भौतिक दूरी मेन्टेन गर्ने त त्यो त अब हामीले 1-1.5 वर्ष त कम्तीमा गर्नुपर्छ है। कुनै पनि ठाउँमा अब त्यसभन्दा पहिलेको सामान्य अवस्थामा हामी जान सक्दैनौँ। अनि अर्को कुरा चाहिँ त्यो जस्तो निश्चित क्षेत्र चाहिँ पुरै सुरक्षित छन् भन्ने चाहिँ म मान्दिनँ होइन। त्यो किनभने कि त त्यसको लागि आँकडा आउनु पर्यो कति होइन। त्यसको लागि त तपाईँले समुदायमा गएर अब ऱ्यान्डमली भनौँ न 400-500 मान्छेको चाहिँ
हरेक क्षेत्रमा हरेक जिल्लामा अथवा त्यसरी गर्नुभयो र त्यसमा कसैलाई पनि पोजिटिभ देखिन भने त्यो छुट्टै कुरा हो होइन। अनि होइन भने त यो फैलिएको छैन भनेर यो क्षेत्र चाहिँ पुरै सुरक्षित छ भन्न सक्ने अवस्था चाहिँ छैन। त्यसो हुँदा हामीले गर्नुपर्ने चाहिँ निश्चित ठाउँहरू खोल्ने, थोरै ठाउँहरू अहिले हामीले सुरक्षित ठानेका ठाउँहरू जुन गलत हुनसक्छ खोल्ने, तर सीमित तरिकाले खोल्ने। अनि फेरि 1-2 हप्तामा फेरि त्यसको आँकडा लिने, त्यहाँ के छ त्यो अलि लेखाजोखा गरेर अनि फेरि अलिकति बढाउने कि नबढाउने त्यसपछि गर्नुपर्छ, त्यसरी गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर निश्चित क्षेत्रहरू चाहिँ अलि धेरै नै खोल्न मिल्छ जस्तो मलाई चाहिँ लाग्दैन। अर्को आइराखेको जस्तो सरकारले पनि पहिलेदेखि नै बताइराखेको यो औद्योगिक क्षेत्रहरू, त्यसमा पनि जहाँ चाहिँ अलिक ठुलो निर्माणमा उत्पादनको कामहरू भइराखेका थियो त्यहाँ चाहिँ मजदुरहरूलाई त्यो व्यवस्थित गर्दै अगाडि बढ्ने, उत्पादनको प्रक्रियालाई पनि अगाडि बढाउनु पर्यो, अत्यावश्यक सामग्रीको आपूर्तिको कुरा पनि भन्ने कुरा पनि आइराखेका थियो र आर्थिक गतिविधिलाई पनि सहज रूपमा खुकुलो बनाउँदै जान सक्ने सम्भाव्य क्षेत्रमा त्यो गर्दै जाँदाखेरि चाहिँ आइपर्ने जोखिमहरू तपाईँले कतिको देख्नु भएको छ, अथवा त्यसमा चाहिँ केही अर्थशास्त्रीहरूबाट आइराखेको अब आर्थिक गतिविधिलाई चाहिँ यो यातायातको क्षेत्रदेखि लिएर केही क्षेत्रलाई चाहिँ खुकुलो बनाउनु पर्यो अलि भन्ने कुरा पनि आइराखेको छ, त्यो गर्दै जाँदाखेरि आइपर्ने जोखिमहरू चाहिँ के हुनसक्छ अथवा त्यो गर्न सक्ने अवस्थामा हामी छौँ कि छैनौँ? यस्तो उद्योगलाई प्राथमिकताको क्षेत्रमा राख्नु ठिक हो होइन, औद्योगिक क्षेत्रहरूलाई। तर त्यसो भन्दै गर्दा त्यहाँ पहिले सङ्क्रमण भइसकेको ठाउँमा त हुनु भएन होइन। अहिले सङ्क्रमण कम भएको नदेखिएको ठाउँहरूमा औद्योगिक क्षेत्रहरूलाई प्राथमिकतामा राख्नु ठिक हो। अब जोखिम त लकडाउन खुकुलो बनाएपछि सङ्क्रमितहरूको सङ्ख्या पक्का बढ्छ होइन। अनि हामीले चाहिँ मुख्य हाम्रो उद्देश्य चाहिँ के हो भने सङ्क्रमितको सङ्ख्या यसरी बढ्न दिनु भएन कि हाम्रो स्वास्थ्य संरचनाले धान्न नसकोस् होइन। यो भाइरस चाहिँ हामीले यतिकै छोडिदियो भने, सरी यहाँ बत्ती गयो है, म यतिकै कुरा गर्छु। यो भाइरस चाहिँ हामीले यतिकै छोड्यौँ भने चाहिँ के हुन्छ भने यतिकै छोड्यो भने लगभग 60-70% जनसङ्ख्यालाई चाहिँ यो सङ्क्रमण हुने सम्भावना हुन्छ। अनि त्यो भनेको चाहिँ अब त्यसमा चाहिँ 10,000 मान्छे अब भनौँ न अस्पतालमा भर्ना हुने अथवा अब लाखौँ भर्ना हुने होइन, र त्यसको निश्चित प्रतिशतको मृत्यु हुने त्यो डर हुन्छ होइन। त्यसो हुँदाखेरि र संसारमा बाँकी जहाँ पनि यो लकडाउन जहाँ खुल्दै गएको छ, अलिक यो भौतिक पृथकताका नियमहरू खुकुलो बनाउँदै जाँदाखेरि चाहिँ सङ्क्रमणको दर त बढेकै छ। त्यसो जोखिम भनेको त सङ्क्रमणको दर बढ्ने नै हो होइन। अनि तर त्यसो भनेर अब हामी लकडाउन खोल्नै नमिले पनि भएन। अब यो ढिलो भइसक्यो। मुख्य कुरा हामीलाई मौका थियो, हामीलाई चाहिँ यो बिचमा तयारी गर्ने, जस्तो अहिले न्युजिल्यान्डमा विभिन्न देशहरूमा गरेको, इभन इन्डियाको केरलामा गरेको काम गर्ने, जहाँ चाहिँ उहाँहरूले सुरुदेखि नै सङ्क्रमणहरू अलि पत्ता लगाएर वरिपरिको त्यो केस फाइनेन्स एक्टिभिटी गरेर कन्ट्याक्ट ट्रेसिङ एकदम राम्रोसँग गरेर गर्न सक्नु भएको थियो। तर उहाँसँग सम्पर्क विच्छेद भएको छ, उहाँको आवाज चाहिँ हामीले सुन्न सकिराखेका छैनौँ। उहाँ पुनः सम्पर्क स्थापित भइसकेपछि उहाँसँग हामी जोडिनेछौँ र उहाँ पुनः सम्पर्कमा आइसकेको भन्ने जानकारी प्राप्त भएको छ। अनुपजी, जस्तो यहाँले अगाडि पनि त्यो कर्नाटककोतिरको पनि उदाहरण दिँदै हुनुहुन्थ्यो, आजको दिनमा चाहिँ नेपालकै हकमा कुराकानी गर्दाखेरि जस्तो अमेरिकामा पनि त्यो अब क्रमशः खुल्दै जानुपर्ने भन्ने कुरा आइराखेको छ, त्यहाँ त प्रदर्शन भइराखेको भन्ने कुरा पनि आइराखेको छ। भारतमा पनि अब लकडाउनलाई अहिलेकै अवस्थामा हुँदैन, क्रमशः खुल्दै जानुपर्छ भन्दै गर्दाखेरि नेपालको हकमा पनि यहाँले जुन सुझावहरू दिइराख्नु भएको छ हामी कसरी जानुपर्छ भन्ने सन्दर्भमा, यसै प्रसङ्गमा चाहिँ नेपालको हकमा पछिल्लो समय जे जति कुराहरू आइराखेका छन्, यो सङ्क्रमणको कुरा अथवा स्वास्थ्य सेवाकै कुरा, आजको दिनमा चाहिँ त्यो निर्धारण गर्ने, हाम्रो जसरी परीक्षणलाई हामीले अगाडि बढाइराखेका छौँ, जे तरिकाले सरकारले तयारी गरिराखेका छ, के भयो भने त्यो आधार मापन गर्ने, यसो भयो भने चाहिँ अब लकडाउन चाहिँ खुकुलो बनाउँदै लानुपर्छ, होइन भने चाहिँ होइन यसलाई चाहिँ निरन्तरता नै दिनुपर्छ भन्ने त्यो आधारहरू के हो, अथवा कसरी चाहिँ हामीले त्यो सामान्य मान्छेले चाहिँ कसरी बुझ्ने त? हजुर, अब पहिलो कुरा त सबै सङ्क्रमणको लक्षण हुने मान्छेहरू होइन, उहाँहरूलाई चाहिँ परीक्षण गर्नु पर्यो होइन। हामीले के गरिरहेछौँ भने जहाँ यातायात छ, जहाँ ठुल्ठुला ल्याबहरू अलि हामी पुर्याउन सकेका छौँ, त्यही वरिपरि चाहिँ परीक्षण भइरहेछ। तर जस्तो भारतबाट आउनुभएको लाखौँ मान्छे त माथि बझाङ, बाजुरा होइन, कर्णालीका जिल्लाहरूमा पनि हुनुहुन्छ नि, अब त्यहाँ परीक्षण भएको छैन कि होइन। भनेपछि सङ्क्रमितहरू चाहिँ सङ्क्रमणको लक्षण हुने मान्छेहरू चाहिँ सबैजना परीक्षण गर्न आउनुहोस्, यो लक्षण हुने मान्छे भनेर भन्नु पर्यो। गाउँमा गएर त्यो एक्टिभ केस फाइन्डिङको लागि चाहिँ एउटा भनौँ न टिम नै परिचालन गरेर स्वास्थ्य कर्मीहरूको अनि त्यो ठाउँमा स्वाब पुर्याउनु पर्यो होइन।
त्यो गरेर चाहिँ अनि ल्याबसम्म स्वाब लगेर पिसिआरको परीक्षण एउटा त्यो हैन त्यो गर्न सकिन्छ। त्यो कस्तो भने पछि मान्छेहरू धेरै बिरामी भएर सङ्क्रमितहरू अस्पतालमा फटाफट भर्ना हुने आइसियुमा धेरैजनालाई राख्नुपर्ने जुन खर्च हुन्छ नि त्योभन्दा अहिले यो गर्ने चाहिँ धेरै सस्तो हो र त्यो गर्न र धेरै सजिलो पनि हो। त्यो एउटा भयो। अर्को हामीले गर्नुपर्ने चाहिँ यो सिन्ड्रोमिक सर्भेलेन्स भन्छ। भनेको चाहिँ जस्तो यो ज्वरो आउने, सास फेर्न गाह्रो हुने, खोकी लाग्ने, जिउ दुख्ने, यो इन्फ्लुएन्जा लाइक इलनेस भन्छ नि, यस्तो लक्षण लिएर मान्छेहरू चाहिँ अस्पतालमा कति आयो त्यसको चाहिँ अब जस्तो सरकारको एउटा सिस्टम छ जसले चाहिँ ठुल्ठुला अस्पतालहरूमा केही अब क्षेत्रीय अस्पताल पनि एक दुईवटा होला, अरू चाहिँ यो काठमाडौँ वरिपरि एक दुईवटा ठुला सहरमा भएको अस्पतालहरूमा चाहिँ उनीहरूले त्यो सर्भेलेन्स गर्छन्। अनि तर त्यही सर्भेलेन्स चाहिँ हामीले जिल्ला अस्पतालहरूमा पनि पुर्याउन सक्छौँ, बढाउन सक्छौँ। उहाँहरूलाई चाहिँ ल यस्तो आयो, केसहरू आयो भने हामीलाई रिपोर्ट गर्नु भन्न सक्छौँ। अनि हिजो अस्ति 2-3वटा केस देखिरहेको अस्पतालमा आज 10वटा 15वटा देखियो भने चाहिँ अनि यहाँ केन्द्रका मान्छेहरूलाई त्यसको सङ्केत के हुन्छ भने त्यहाँ यो कोभिडको केस पो बढ्यो कि, अनि उहाँहरूले त्यहाँ तुरुन्तै टोली पठाएर होइन अलिक व्यापक रूपमा परीक्षण गराउन सक्नुहुन्छ होइन। विकसित देशहरूमा प्रयोग हुने भनेको त्यही हो होइन, सिन्ड्रोमिक सर्भेलेन्स हो। अनि अर्को चाहिँ अब हामीले गर्ने भनेको चाहिँ यतिकै समुदायमै गएर पनि त्यो समुदायमा यो सङ्क्रमणको भार कति छ भनेर यो ऱ्यान्डमली टेस्ट गर्ने भन्छ। विशेष गरी हटस्पट्स जस्तो अब यो नेपालगञ्जमै भयो, वीरगञ्जमा भयो, त्यही वरिपरि अरू जिल्लाहरूमा पनि होइन। अनि त्यो गरेर चाहिँ त्यहाँ भार छ कि छैन त्यो हेर्न सकिन्छ र त्यो बेला बेलामा गर्न सकिन्छ। अरूलाई नगरे फर इक्जाम्पल उदाहरणको लागि स्वास्थ्य कर्मीहरूलाई गर्न सकिन्छ। स्वास्थ्य कर्मीहरूले धेरै खोकी ज्वरोको बिरामी हेरेर भएर स्वास्थ्य कर्मीहरूमा त्यस्तो देख्यो भने त्यो पनि एउटा सङ्केत हुन्छ। भनेपछि त्यो किसिमको अनि अघि मैले जुन भने त्यो हरेक समुदायमा चाहिँ सङ्क्रमितहरू चाहिँ आएर अस्पतालमा गएर चाहिँ परीक्षण गराउन मिल्ने त्यो व्यवस्था बनाउन सक्यौँ। सङ्क्रमणको लक्षण हुने मान्छेहरू सबैलाई हामीले बोलायौँ, तपाईँहरू जानुहोस् परीक्षण गराउनुहोस् भनेर त्यो गर्न सक्यौँ भने चाहिँ पछि हामीले लकडाउन खुकुलो बनाएपछि सङ्क्रमणको सङ्ख्या बढ्यो कि बढेन भन्दा पनि त्यो थाहा पाउने तरिका त्यही हो क्या, त्यो एकदम यकिनसँग थाहा पाउने। अनि अर्को चाहिँ अब कन्ट्याक्ट ट्रेसिङ भन्छौँ कि हामी। यो भनेको चाहिँ अहिले अब जस्तो एकजना सङ्क्रमितलाई लक्षण होला अनि उहाँ वरिपरि धेरैजनालाई चाहिँ लक्षणै नभएको तर उहाँहरू चाहिँ सङ्क्रमित नै हुनुहुन्छ र उहाँहरूबाट अरूमा पनि फैलिरहेको हुन सक्ने सम्भावना छ। अब त्यस्तो छ भने अब एकजना सङ्क्रमित हुने बित्तिकै त्यो उहाँको अब सम्पर्कमा आएका विगत भनौँ न यो उहाँको लक्षण सुरु भएपछि अथवा लक्षण नभए पनि विगत 1-2 हप्तामा उहाँको सम्पर्कमा आएका मान्छेहरू त 30-40 जना अथवा 60-70 जना हुन सक्छन् होइन। लकडाउन खुकुलो गरेपछि झन् बढी हुन सक्छ। अनि त्यसको लागि चाहिँ कन्ट्याक्ट ट्रेसिङको टिम चाहिँ एकदम राम्रो हुनुपर्छ। त्यो चाहिँ अब यसको लागि हामीसँग 3 महिना तयारी गर्ने समय थियो। यो उहाँहरूलाई धेरै पहिलादेखि भनेको। अब अहिले पनि हामीले चाहिँ स्थानीय निकायका जनस्वास्थ्य कार्यकर्ताहरू अरू सके नयाँ स्वयंसेवक अथवा अरू मान्छेहरू हायर गरेर उहाँहरूलाई चाहिँ तालिम केही छोटो तालिम इभन यो इन्टरनेटबाटै पनि तालिम दिन सकिन्छ, दिएर चाहिँ यस्तो समूहहरू बनाउन सकिन्छ जसले चाहिँ त्यो कन्ट्याक्ट ट्रेसिङ गर्न सक्छ। अब साँच्चै राम्रोसँग हामीले गर्ने हो भने नेपालगञ्जमा जुन अहिले 15-16 जना केस देखियो यसको कन्ट्याक्ट ट्रेसिङ मात्रै गर्न एकदम तालिम पाएका एपिडेमियोलोजिस्टहरू नै 4-5 जनालाई हप्ता 10 दिन लाग्छ कि साँच्चै राम्रोसँग गर्ने भने। भनेपछि अब हामीले एकदम हचुवाको भरमा जस्तो किसिमको कन्ट्याक्ट ट्रेसिङ गरिरहेको जस्तो देखिन्छ। त्यसले गर्दा पनि हामीले यो सङ्क्रमणलाई चाहिँ नियन्त्रण बाहिर पुर्याउँछौँ कि जस्तो लाग्छ। अब अहिले कन्ट्याक्ट ट्रेसिङको संयन्त्र बनाउनु पर्यो। अहिले हाम्रो जुन स्वास्थ्य पूर्वाधार छ नि यसले चाहिँ थेग्न सक्ने क्षमता चाहिँ कति राख्छ? आजको दिनमा चाहिँ हाम्रो जुन प्रकारको स्वास्थ्य पूर्वाधार रहेको छ, अस्पतालको सङ्ख्या कुरा अहिले हामीले निर्माण गरिराखेको जस्तो आइसोलेसन वार्डको कुरादेखि आइसियुको भेन्टिलेटर धेरै आवश्यक पनि पर्ला, त्यो हुँदै गर्दाखेरि भोलिको दिनमा चाहिँ हाम्रो क्षमता के हो आजको दिनमा? यो चाहिँ अब स्वास्थ्य मन्त्रालयमै हुन्छ यस्तो तथ्याङ्क होइन। हामीले एउटा सानो अध्ययन गरेका थियौँ यो आजभन्दा अहिले अब त्यो उसमा पियर रिभ्युड जर्नलमा पब्लिकेसन भइसकेको छैन, त्यो हामीले सबमिट मात्रै गरेका छौँ। अब त्यसको लागि केही डेटा काठमाडौँ उपत्यकाको डेटा लिँदाखेरि चाहिँ काठमाडौँमा लगभग 500 जति आइसियु बेड र 200-250 जति भेन्टिलेटर भएको तथ्याङ्क हामीले पत्ता लगाएको थियौँ होइन। यो ठ्याक्कै नम्बर त मैले अहिले सम्झिन सकिनँ। अनि अब कस्तो भने हामीले त्यो हाम्रो अध्ययनमा हामीले चाहिँ के देखाएको थियौँ भने अब हामीले साँच्चै लकडाउन मात्रै गर्ने अथवा यो कन्ट्याक्ट ट्रेसिङ टेस्टहरू चाहिँ राम्रोसँग नगर्ने हो भने चाहिँ यो महामारी आफ्नो गतिमा फैलिहाल्छ।
अब त्यो फैलिँदा चाहिँ हामीले अहिले हामीसँग भएको यो स्वास्थ्य उसको क्षमता जति बढाए पनि पुग्दैन। यो भनौँ न 10औं गुणा बढी चाहिन्छ हामीलाई। यो अस्पतालको बेड सङ्ख्या, आइसियु बेड सङ्ख्या, भेन्टिलेटर सङ्ख्या होइन, अनि त्यसरी त पुग्दैन। त्यसो त हाम्रो मुख्य फोकस चाहिँ यो टेस्ट अनि त्यसपछि कन्ट्याक्ट ट्रेसिङ अनि उहाँहरूको क्वारेन्टिन त्यसमै हुनुपर्छ। तर त्यसो गर्न सक्दा चाहिँ जस्तो उदाहरणको लागि हाम्रो नेपालमा अहिले जति सङ्क्रमित छन् त्यसको 5% मात्रै हामीले पहिचान गर्न सक्यौँ र ती 5% को राम्रोसँग कन्ट्याक्ट ट्रेसिङ गर्नु, सबै यो सङ्क्रमित मान्छेको वरिपरि आएका मान्छेहरूलाई पहिचान गर्ने, उहाँहरूको परीक्षण अथवा उहाँहरूको क्वारेन्टिन गर्ने होइन, त्यो व्यवस्थापन मात्रै गर्न सक्यौँ भने चाहिँ फेरि यो सङ्क्रमणबाट हुने हताहती चाहिँ हामीले 79% कम गर्न सक्छौँ है। र त्यो हाम्रो स्वास्थ्य संरचनाले पुरै धान्न सक्छ त्यो बेला चाहिँ। तर आजको दिनमा त परीक्षण हेर्दाखेरि नै अब PCR परीक्षणको कुरा गऱ्यो भने 13,420 मात्रै रहेको छ। आरडिटीको त केहीले त्यसलाई चाहिँ अब यो आफैमा कति भरपर्दो भन्ने पनि छ, आरडिटीले त्यति धेरै भरपर्दो मानिराखेको अवस्था पनि छैन। PCR कै हेर्दाखेरि पनि अब 13,420 आजको दिनसम्म हामीले गरिराखेका छौँ, यो त अत्यन्तै कम भयो। अब यसको आधारमा अगाडि बढ्दै गर्दाखेरि त त्यो लकडाउन खुकुलो गराउँदाखेरि त जोखिम मात्रै बढ्ने देखियो नि त होइन? अब त्यही त, अब यस्तो छ, लकडाउन खुकुलो बढाउँदा जोखिम पक्का हुन्छ, तर अब जोखिम छ भनेर खुकुलो नबनाउन पनि नमिल्ने अवस्था भइसक्यो होइन। त्यसो हुँदाखेरि अब हामीलाई चाहिँ खालि हामीसँग जति PCR किट छ त्यसलाई अलि रणनीतिक रूपले प्रयोग गर्ने, सकेसम्म चाँडो होइन। अनि अर्को कुरा चाहिँ अब धेरै PCR अरूबाट मगाउने, अब यो पनि त अब समय थियो नि, यो धेरै पहिलादेखि भनिरहेको कुरा हो। अब हामीलाई लाखौँ PCR किट चाहिन्छ भनेर धेरै कुरा गरे हो। अनि त्यसपछि अर्को चाहिँ यो अब खुकुलो बनाउँदा चाहिँ एकदम सतर्क भएर एक्कासी धेरै नखोल्ने, एकदम थोरै क्षेत्रहरू मात्रै खोल्ने सुरुमा होइन। एक दुई हप्ता हेर्दै बिस्तारै बढाउन सकिने रहेछ, सङ्क्रमण नबढेको देखियो भने भन्ने चाहिँ मेरो विचारमा चाहिँ त्यसो गर्नुपर्छ जस्तो लाग्छ। हामीले अर्ध लकडाउन चाहिँ कायमै राख्नुपर्छ, जहाँ हामीले खोल्छौँ त्यहाँ पनि खालि निश्चित क्षेत्रहरूलाई मात्रै तोकेर यो क्षेत्रका मान्छेलाई मात्रै दिने भनेर गर्नुपर्छ जस्तो लाग्छ। अहिले हामीले धेरै खोल्न हतार गर्नु हुँदैन, त्यो एकदम सङ्क्रमण कम देखेको ठाउँमा पनि। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। पछिल्लो समय यो लकडाउनलाई पनि कति लम्ब्याउने अथवा यसको प्रारूप कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पनि विभिन्न टिका टिप्पणीहरू भइराखेको सन्दर्भमा चाहिँ त्यो विषयमा पनि प्रश्न पारिदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद सर। हजुर, मलाई पनि मौका दिनुभएको धेरै धन्यवाद। नमस्ते। हस्, उहाँ हुनुहुन्थ्यो डाक्टर अनुप सुवेदी र सङ्क्रामक रोग विशेषज्ञ हुनुहुन्छ र उहाँसँग हामीले आजको दिनमा यो लकडाउनको प्रारूप आजको दिनमा हामीले जुन तरिकाले अभ्यास गरिराखेका छौँ योलाई कसरी परिवर्तन गर्ने अथवा आजको दिनमा अबको बाटो चाहिँ हाम्रो के हुनुपर्छ वैशाख 25 गतेपछि भन्ने सन्दर्भमा केन्द्रित रहेर हामीले संवाद गऱ्यौँ। र पछिल्लो समय धेरै टिका टिप्पणीहरू आइराखेको छ। लकडाउनलाई चाहिँ परिवर्तन गर्नुपर्ने निश्चित क्षेत्रहरू, मुख्य गरी त कृषि क्षेत्रलाई चाहिँ अब बिस्तारै त्यो क्षेत्रमा चाहिँ सामाजिक दूरी कायम राख्दै कृषि कर्ममा लाग्ने व्यक्तिहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। उहाँहरूलाई चाहिँ हल्का लकडाउनको प्रभाव उहाँहरूमा जुन परिराखेको छ त्यसलाई न्यूनीकरण गर्नको लागि अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि आइराखेको छ भने अर्कोतर्फ जहाँ चाहिँ अलिक बढी उत्पादन हुने क्षेत्रहरूमा चाहिँ ती क्षेत्रहरूमा चाहिँ खोल्नुपर्छ भन्ने कुरा पनि आइराखेको छ र हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। अब भने यहाँहरूलाई यो पछिल्लो समय राहत वितरणको काम पनि बडो प्रभावकारी ढङ्गले भइराखेको भन्ने खबरहरू आइराखेका छन्। स्वतस्फूर्त रूपमा आम नागरिकले पनि त्यो राहत वितरणमा सहभागिता जनाइराखेको, सामाजिक दूरी कायम राख्दै र त्यसको साथसाथमा सरकारले पनि त्यसलाई अगाडि बढाइराखेको भन्ने आइराखेको छ र संवाददाता ऋषि खतिवडाले तयार पार्नु भएको यो रिपोर्ट अबको क्रममा। राजधानीका विभिन्न स्थानमा साँझ बिहान भोजन वितरण गरिरहेका यस्ता दृश्यहरू देख्न पाइन्छ। सामाजिक क्षेत्रमा काम गर्ने संस्थाहरूले दैनिक ज्यालादारी गरेर खाने मजदुर वर्गहरूलाई लक्षित गर्दै खाना नै पकाएर खुवाउँदै आएका हुन्। लकडाउनसँगै यति बेला देशमा नागरिकहरूले असाध्यै धेरै दुःख पाइरहेका छन्। चुलो बलेको छैन र त्यसै गरी भान्सामा अन्नपात पनि सकिसकेको छ। लकडाउनको कारण चुलो समेत निभ्ने अवस्था आएपछि यस्ता संस्थाहरूले वितरण गरेको निःशुल्क खाना सर्वसाधारणहरूका लागि उपयोगी बन्दै आएको छ। सामाजिक संस्थाहरूले दैनिक 500 जना भन्दा बढीलाई खाना खुवाउँदै आएको छ। लकडाउन भएको कारणले चाहिँ त्यो विभिन्न यो मजदुरहरू, विभिन्न अब पिछडिएका वर्गहरू र फुटपाथमा हिँडेको ज्यालादारी गर्ने व्यक्तिहरू, आज काम गरेर अनि आजै खानुपर्ने व्यक्तिहरू चाहिँ
यो हाम्रो नगरपालिकाभित्र चाहिँ बसोबास गर्नुभएको उहाँले चाहिँ भोकभोकै नबसोस् भनेर चाहिँ हामीले चाहिँ यो चाहिँ सुरुवात गरेको हो। यो चाहिँ हामीले बिहान र बेलुका खाना खान्छौँ। सरकारी निकायको नजर नपुगिरहेको अवस्थामा विभिन्न स्थानमा सामाजिक संस्थाहरूले विभिन्न दाताहरूबाट आर्थिक स्रोत जुटाएर खानाको व्यवस्था गरेका हुन्। सरकारले आगामी 25 गतेसम्मको लागि लकडाउनको घोषणा गरेको छ। कतिपय संस्थाहरूले लकडाउन थपिए पनि खाना खुवाउने कामलाई निरन्तरता दिने बताएका छन्। लकडाउन लम्बिरह्यो भने त्यसलाई हामीले कसरी आर्थिक सहयोग गर्ने र हामीले उद्घोषै गरिसकेका छौँ। यो लकडाउन अवधि भएर रहन्जेलसम्म खाना खुवाउने व्यवस्था चाहिँ गर्छौँ। यसरी एकै सङ्घ संस्थाले दैनिक 600-700 जनाको हाराहारीमा खाना खुवाउने व्यवस्था गर्दा दैनिक ज्यालादारी गर्ने परिवारलाई ठूलो राहत समेत मिलेको छ। तर यसरी एकै ठाउँमा राखेर राहत वितरण गर्दा कोरोना संक्रमण हुने दर भने उच्च रहन्छ। त्यसका लागि सामाजिक सङ्घ संस्थाहरूले शारीरिक दूरी कायम राख्दै राहत वितरण गर्नु जरुरी छ। त्यस्तै सेनिटाइजर, मास्क, पन्जा तथा हात धुने राम्रो व्यवस्था गर्नु पनि आवश्यक देखिन्छ। कतिपय संस्थाहरूले भने कोरोना संक्रमण हुन नदिन विभिन्न उपाय अवलम्बन समेत गरिरहेका छन्। हामीले अब लाइन बसाउँदा पनि तपाईँको हाम्रो प्रत्येक 1 मिटर डिस्टेन्स हामीले कायमै गरेका छौँ। फेरि यहाँबाट इन्ट्री गर्ने बित्तिकै हामीले सेनिटाइजिङ पनि गर्छौँ र हामीले त्यसपछि गएर थर्मल गनले पनि उहाँको बडी टेम्परेचर चेक गर्छौँ र चेक गरेपछि उहाँहरूलाई फेरि साबुन पानीले हात मिची हात धुन लाउँछौँ। त्यसपछि मात्र हामीले खानाको प्लेटमा अगाडि बढाउँछौँ होइन। जे होस् हामीले चाहिँ सबै अब क्राइटेरियालाई पालना गरेर नै हामीले चाहिँ यसरी खाना चाहिँ खुवाइरहेछौँ। सामाजिक संस्थाहरूले आयोजना गरेको राहत वितरणमा यति ठूलो सङ्ख्यामा सर्वसाधारणको उपस्थितिले लकडाउनपछि नागरिकको अवस्था कस्तो छ भन्ने प्रश्न हुन्छ। यता कतिपय सामाजिक संस्थाहरूले भने सरकारी निकायबीच समन्वय बिनै राहत वितरण गर्दै आएका छन्। एक द्वार प्रणालीबाट राहत वितरण गर्न सके अझै धेरैले सहयोग पाउन सक्ने देखिन्छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ रिपोर्टर ऋषि खतिवडा, काठमाडौँ। ऋषि खतिवडाले तयार पार्नुभएको यो रिपोर्टपछि अब यहाँहरूलाई हामी फेरि कोरोना विरुद्धको अभियान अन्तर्गत नै अगाडि बढाउँदैछौँ र यस कार्यक्रममा हामी लगातार कोरोनाको पछिल्लो अवस्थाको विषयमा त जानकारी गराइ नै राखेका छौँ र यसले पारिराखेको प्रभाव अथवा त्यो असरलाई न्यूनीकरण गर्नको लागि पनि विभिन्न कदमहरू चालिराखिएको अवस्था छ। त्यो स्वतस्फूर्त रूपमा नागरिक, सामाजिक सङ्घ संस्था र सरकार, स्थानीय तह लगायतले एक रूपमा अगाडि बढिराखेको आजको सन्दर्भमा चाहिँ हामी संयुक्त सङ्गठित भएर अगाडि बढ्दै गर्दाखेरि नै यो अभियानलाई प्रभावकारी गराउन सक्छौँ र यसले नै कोरोनालाई पराजित गर्न सक्छ भन्ने कोणबाट पनि अगाडि बढ्नु आवश्यक छ। र कोरोनाको जुन सङ्क्रमणको आजको अवस्था नेपालमा देखिएको छ यो अवस्था यस्तै रहिरहेको भए चाहिँ हामी ढुक्काउने अवस्था पनि थियो। तर यो चाहिँ अहिले पनि यो जोखिम चाहिँ बढ्न सक्ने भन्ने कुरा आइराखेको छ। सरकारले जुन जति कदमहरू चालिराखेको छ त्यसको साथसाथमा सरकारले चालिराखेको कदम चाहिँ अलिक अपर्याप्त भयो कि भन्ने कुरा चाहिँ व्यापक रूपमा आइराखेको छ। यद्यपि पछिल्लो समय लकडाउनको जुन प्रारूप हामीले अभ्यास गरिराखेका छौँ यसमा पनि परिवर्तनको कुरा पनि आइराखेको छ। आजको कार्यक्रममा हामी यिनै विषयमा र अलि बढी प्रभावित देखिएको मुख्य गरी त उदयपुर त्यस्तै गरी बाँकेमा रहनुभएका संवाददाताहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको विषयमा पनि यहाँहरूलाई जानकारी गराइराखेका छौँ। अब यहाँहरूलाई हामी उदयपुरतर्फ लग्दैछौँ। उदयपुर स्थित संवाददाता सुखीलाल चौधरी यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुखीलालजी, हामीलाई जानकारी गराउनुहोस् आजको दिनमा उदयपुरमा जो सङ्क्रमण देखिएको छ उहाँहरूको स्वास्थ्य अवस्था के छ र त्यहाँ चाहिँ परीक्षणको दरलाई चाहिँ कसरी अगाडि बढाइएको छ यो विषयमा जानकारी गराइदिनुहोस् न। धन्यवाद। अहिलेसम्म देखिएको 28 जना उदयपुरमा सङ्क्रमित मध्ये 28 जनाको उपचार भइरहेछ। अहिले भर्खर मैले सामाजिक विकास मन्त्रालय स्वास्थ्य महासहायक प्रमुख सुरेश मेहतासँग कुरो गरेको थिएँ। उहाँको अनुसार अहिलेसम्म सबैको अवस्था सामान्य रहे पनि अहिले सङ्क्रमण भने अब ल्याबले सङ्क्रमण देखाइरहेको छ। अवस्था त सामान्य देखिए पनि लक्षणमा कुनै लक्षण नदेखिए पनि के अरे ल्याबले देखाइरहेको छ उनीहरू सङ्क्रमित नै छ भनेर। र पछिल्लो चरणमा यहाँ उदयपुरमा 28 जना सङ्क्रमित भइसकेपछि सामाजिक विकास मन्त्री जीवन घिमिरे, त्यसरी मुख्यमन्त्री शेरबहादुर राई, आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीको लगायत स्वास्थ्य विभागबाट लीला विक्रम थापा, विश्व स्वास्थ्य संगठन प्रतिनिधि डाक्टर राजन पटेल जो दिल्लीबाट आउनुभएको थियो उहाँ लगायतका अनुगमन गरिसक्नु भएको छ त्यो कोरोना सङ्क्रमण बुलेटिनमा। र त्यहाँ अनुगमन गर्दाखेरि पछिल्लो चरणमा करिब 350 जतिको स्वाब टेस्ट गरियो तर उहाँहरूमा देखिएन त्यो अहिलेसम्म अब सङ्क्रमण देखिएन।
र त्यो एउटा समुदायबाट अर्को समुदायमा नगएको उहाँहरूको एउटा निष्कर्ष निकाल्नुपर्छ। जस्तो स्वास्थ्य शिक्षा के अरे विश्व स्वास्थ्य विभागका लीला विक्रम सरसँग हिजो पनि मैले कुरो गरेँ भने उहाँहरू एउटा समुदायबाट अर्को समुदायमा गएको देखिएन। र यहाँ के छ भने अझै यहाँ स्थानीय त्रास छ। करिब करिब 500 घरधुरी छ त्यो क्षेत्रमा, जुन भुल्के क्षेत्रमा 500 क्षेत्रमा करिब 20,000 भन्दा बढी मानिस बसोबास गर्छ। उनीहरूको पनि अब सन्तास छ कि हामीहरूको पनि चेक जाँच गर्नु पर्यो भने उहाँहरूको माग छ। तर उहाँहरूको माग हुँदै गर्दाखेरि त्यो परीक्षणलाई चाहिँ अगाडि बढाइराखेको अवस्था छ कि छैन, अथवा सरकारले त्यो परीक्षणलाई अगाडि बढाउँदै गर्दाखेरि पनि हिजोको दिनमा आइराखेको कुरा के थियो भने परीक्षण किटकै अभाव पनि देखियो कतै भन्ने कुरा पनि आइराखेको थियो। यो विषयमा चाहिँ तपाईँसँग के जानकारी छ र उहाँहरूको जुन माग छ नि हामीलाई पनि परीक्षण गर्नु पर्यो भन्ने सन्दर्भमा चाहिँ उहाँहरूको परीक्षण चाहिँ अगाडि बढाइराखेको अवस्था छ कि छैन? आजको दिनमा कति जतिको परीक्षण चाहिँ भइराखेको छ? जस्तै मुख्यमन्त्री भर्खर अस्ति आउँदाखेरि उहाँले परीक्षणको दायरा बढाउने भने पनि 600 किट माग गर्दाखेरि 100 पठाइदिने, त्यसपछि अब 800 किट माग्दाखेरि 60 पठाइदिने, जम्मा गर्दाखेरि अहिलेसम्म जम्मी उदयपुर जिल्लामा 669 जनालाई मात्रै भेटिएम प्रविधिबाट स्वास्थ्य चेक जाँच भएको छ भने 272 जनालाई आरटीटी प्रविधिबाट मात्रै स्वास्थ्य जाँच भएको छ। अहिले पनि यहाँ उदयपुरमा अहिले पनि 5000 भन्दा बढीको चेक जाँच गराउनुपर्छ भनेर त्रिभुवन नगरपालिकाको मेयर बलदेव चौधरीले आग्रह गर्नुभएको छ। तर अहिलेसम्म किटको अभावले गर्दा के अरे चेक जाँच गराउन असमर्थ भएको जनस्वास्थ्यले अहिलेसम्म जनाउनु भएको छ। त्यसो भए आजको दिनमा जे देखिराखेको छ यही परिस्थिति अगाडि बढ्दै जाँदाखेरि त जोखिम पनि उच्च हुनेवाला। यो सन्दर्भमा चाहिँ स्थानीय स्तरमा अत्यावश्यक स्वास्थ्य सामग्रीको आपूर्तिको सन्दर्भमा चाहिँ तपाईले जिम्मेवार पदाधिकारीहरूसँग कुराकानी राख्दाखेरि उहाँहरूको जवाफ चाहिँ के छ? यसको व्यवस्थापन चाहिँ कसरी गर्ने भनेर बताइराख्नु भएको छ? जस्तै स्वास्थ्य सामग्रीको कुरा गर्ने भने स्वास्थ्य सामग्री एकदम मात्रामा उदयपुर आइपुगेको छ। अब स्वास्थ्य सामग्रीहरू पिपीदेखि लिएर किटहरू लगायतका स्वास्थ्य सामग्री अहिले थर्मल गन समेत पाइरहेको अवस्था छैन उदयपुरमा। थर्मल गनको लागि पनि के अरे खरिद गरौँ के अरे 3 गुणा बढी पैसा भन्छ। अब त्यो उमा खरिद गरौँ त्यो लेखाले बिल पास गरिदिँदैन भनेर यहाँ स्थानीय तहहरूमा एउटा चिन्ताको विषय बनिन्छ। र प्रदेश र केन्द्र सरकारलाई किनेर पठाइदिनु पैसा हामी आफै दिन्छौँ भन्दा पनि केन्द्र सरकारले पनि त्यसमा व्यवस्था गरेको भनेर गाउँपालिका नगरपालिकाका प्रमुखहरूले यसरी हामीलाई जवाफ दिइराख्नु भएको छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो उदयपुर स्थित संवाददाता सुखीलाल चौधरी र उहाँसँग हामीले उदयपुरको पछिल्लो अवस्था के छ, त्यहाँ परीक्षणलाई कसरी अगाडि बढाइराखिएको छ र अत्यावश्यक स्वास्थ्य सामग्रीको आपूर्तिको अथवा त्यहाँ भइराखेको कुराकै व्यवस्थापन चाहिँ कसरी भइराखेको छ भन्ने सन्दर्भमा संवाद गऱ्यौँ। र उहाँको कुरा सुन्दै गर्दाखेरि अथवा उहाँले जे जानकारी दिनुभयो त्यो गर्दाखेरि उदयपुरमा पर्याप्त मात्रामा अगाडि बढिराखेको जस्तो देखिएन, पर्याप्त मात्रामा अत्यावश्यक स्वास्थ्य सामग्रीको आपूर्ति भएको पनि देखिएन। यद्यपि सरकारले सेनालाई जिम्मा दिएको अवस्था छ आजको दिनको कुराकानी गर्दाखेरि स्वास्थ्य सामग्री आपूर्तिको, र जब देशमै अथवा सेनाले पनि जुन मात्रामा ल्याउने जुन मितिमा ल्याउने भनेर कुराहरू गरिराखेको थियो, झन् महिना दिन बितिसकेको जस्तो छ। तर यो समयावधि भइसक्दाखेरि पनि सेनाले ल्याइ पुर्याउनु पर्ने जति पनि स्वास्थ्य सामग्रीहरू थियो त्यो चाहिँ नआइराखेको भन्ने कुरा पनि आइराखेको छ। त्यो ढिलो चाँडो आउला, तर त्यो ढिलो हुँदै गर्दाखेरि त्यसले निम्ति आउन सक्ने जोखिम अथवा त्यसले निम्ति आइराखेको आजको दिनमा जुन प्रकारको चुनौती छ त्यो झन् भयावह हुने स्थिति देखिराखेको छ। यदि हामीले समयमै परीक्षणलाई व्यापक रूपमा अगाडि बढाएर जो चाहिँ सङ्क्रमित हुनुभएको छ उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने अथवा उहाँहरूको सम्पर्कमा आएकालाई फेरि परीक्षण गर्ने र त्यसमा देखियो भने फेरि उपचारमा पठाउने अथवा क्वारेन्टाइनमा राख्ने अथवा आइसोलेसन वार्डमा पठाउने काम चाहिँ हामीले जति विलम्ब गर्छौँ स्थिति झन् भयावह हुने, झन् त्रासदीपूर्ण स्थितिको आगमन हुने कारणले गर्दाखेरि सरकार चाहिँ यो विषयमा थप जिम्मेवार हुनुपर्ने आवश्यक छ। हुन त अब यो पछिल्लो समयमा कोरोनाको सन्तास जसरी बढिराखेको थियो त्यो विषयमा चाहिँ धेरै कुराहरू आइराखेको सन्दर्भमा पनि छ, यसको बहुआयामिक प्रभावहरू परिराखेको छ। त्यही अन्तर्गत नै होटलहरूको सङ्गठनले चाहिँ पछिल्लो समय अब मजदुरहरूले जे जति हिजोको दिनमा सेवा सुविधा पाइराखेको अवस्था थियो अथवा उहाँहरूको मेहनतकै
परिश्रमकै फलहरू जति पाइराखेको अवस्था थियो त्यसमै तलबमै कट्टा गर्ने आफूहरूले चाहिँ अब झन्डै झन्डै बन्दै गर्ने भन्ने कुरा पनि आइराखेको छ र यो विषयमा कुराकानी गर्नको लागि त्यसले गर्दाखेरि प्रत्यक्ष रूपमा आजको दिनमा मजदुरहरू मारमा परिराखेको अवस्था छ। यो विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग नेपाल स्वतन्त्र होटल क्यासिनो तथा रेस्टुरेन्ट मजदुर युनियनका अध्यक्ष सूर्यबहादुर कुँवर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सूर्यजीलाई कार्यक्रममा स्वागत छ। हजुर धन्यवाद, नमस्कार। अहिले जुन तरिकाले होटलहरूको सङ्गठनले चाहिँ हालले जे निर्णय गर्यो नि यसमा चाहिँ यहाँहरूको प्रारम्भिक प्रतिक्रिया के हो? यो ठिक बेठिक कसरी लिनु भएको छ तपाईँहरूले? सबभन्दा पहिले यहाँहरूको टेलिभिजन मार्फत सम्पूर्ण श्रोताहरूमा म हार्दिक न्यानो अभिवादन सहित नमस्कार गर्न चाहन्छु। जुन यहाँले भन्नुभएको जस्तै जुन होटल एसोसिएसन नेपाल लगायत नेपालको पर्यटन क्षेत्रमा काम गर्ने व्यवसायहरूले संयुक्त रूपमा जुन किसिमले आफ्नो एकलौट रूपमा निर्णय गरेका छन् त्यो एक किसिमले दुःखदायी र खेदपूर्ण हो। किनभने विगत लामो समयदेखि हामी पर्यटन क्षेत्रमा काम गर्ने ट्रेड युनियन र व्यवसायहरूको बिचमा एक आपसमा सहमति, सहकार्य, सहअस्तित्व स्वीकार गर्दै आएका थियौँ। तर 81 हिजो मात्र उहाँहरूले आफ्नै तौर तरिकाले अब हामी 6 महिनासम्म होटल बन्द गर्ने, 12.5 मात्र हामी चाहिँ तलब दिन सक्ने भन्ने लगायत कुराहरू उहाँहरूले गर्नुभएको छ, जुन नेपालको श्रम क्षेत्र विशेष गरी पर्यटन क्षेत्रको निम्ति एउटा दुर्भाग्यपूर्ण हो। यो गलत पनि हो। तर उहाँहरूको तर्क चाहिँ अब यो समयमा चाहिँ होटलहरूमा आउने अथवा उहाँहरूको जुन आर्थिक क्रियाकलाप हुन्थ्यो होटल क्षेत्रमा त्यो नहुँदै गर्दाखेरि आय आर्जन नै नभइसकेपछि कर्मचारीलाई कसरी दिने भन्ने तर्क पनि आइराखेको जस्तो सुनिन्छ। त्यसमा चाहिँ तपाईँको प्रतिक्रिया के हो? ठिक छ, उहाँहरूको तर्फबाट त्यो भन्नु जायजै लाग्यो होला। किन भन्दा व्यापार व्यवसाय नहुँदा उहाँहरूको कुनै पनि इन्कम नहुँदा हामीलाई तलब भत्ता दिनुहोस् भन्ने पक्षमा हामी छैनौँ। हामी पनि चेतनशील संवेदनशील नै छौँ। हिजोको लामो समयदेखि हामीले सहकार्य गर्दै आयौँ। हामी अहिले पनि भन्छौँ त्यो संस्था बलियो भयो, संस्था सस्टेन भयो भने पक्कै त्यहाँ काम गर्ने हामी मजदुरहरू पनि सर्भाइभ हुन्छौँ। तर यति हुँदाहुँदै पनि जसरी हिजोको दिनदेखि हामी एक आपसमा छलफल गर्ने, संवाद गर्ने, सहकार्य गर्ने, एउटाले अर्काको सहअस्तित्व स्वीकार गर्ने तरिकाले हामी आएका थियौँ। यो अहिले एक आपसमा कुनै पनि कुराको संवाद नभइकन 81 रूपमा निर्णय गर्नु भनेको त्यो गलत हो। त्यति मात्र होइन, उहाँहरूले नेपाल सरकारको जुन नियम कानुन छ त्यसलाई समेत उल्लङ्घन गरेर एकलौट रूपमा 12.5 गर्छु, त्यसैमाथि चाहिँ निष्कासन गर्छु अथवा 6 महिनासम्म बन्द गर्छु भन्नु भनेको एक किसिमले चाहिँ यो भन्नुपर्दा अब नबुझेको भन्नु भने त्यहाँ ठुल्ठुला विद्वान मित्रहरू पनि हुनुहुन्छ। यो एक किसिमले जबरजस्ती पेल्दै गएको, यो राज्यलाई पनि पेल्न सकिन्छ, यी मजदुरलाई पनि पेल्न सकिन्छ भन्ने किसिमको हेपा दृष्टिकोणबाट गरिएको हो, जुन चाहिँ न्यायोचित पनि होइन, गलत पनि हो। सँगसँगै हामी अब ट्रेड युनियनको रूपमा एकबद्ध भएर हामी अगाडि बढ्दै पनि छौँ। अब यहाँहरूको चाहिँ माग अथवा यहाँहरूसँग त सल्लाह गरिएन, तर सल्लाह गरेको भए चाहिँ यहाँहरूको चाहिँ प्रस्ताव के थियो? यो जुन सङ्कटको स्थिति आइलागेको छ, कोरोना विरुद्धको अभियानमा अगाडि बढ्नुपर्ने स्थिति छ, त्यसले चाहिँ बहुआयामिक रूपमा अर्थतन्त्र त्यसमा पनि पर्यटनलाई अझै बढी प्रभावित तुल्याइराखेको अवस्थामा चाहिँ विकल्प के हुन सक्थ्यो? यहाँहरूसँग सल्लाह भएको भए कुन प्रस्ताव चाहिँ यहाँहरूसँग छ? हो, त्यो पक्कै पनि हो। यदि हामी कुनै पनि समस्या आइसकेपछि त्यो समस्याभित्रै समाधानको बाटो हुन्छ। यदि हामीले वार्ता संवाद छलफल अगाडि बढायौँ भने केही न केही एउटा ठोस निकास निस्किन्छ, जुन विगत लामो समयदेखि हामीले गरेका हौँ। आजको मात्र होइन, 62-63को जनआन्दोलन होस्, माओवादी साथीहरूको भूमिगत बेलाको अवस्था के नहोस्, हामीले छलफल माध्यमद्वारा धेरै कुराहरू गऱ्यौँ। अहिले पनि जम्मा 2 महिना भएको छ, अब समय धेरै बाँकी नै छ। यदि यो लकडाउनको स्थिति अगाडि बढ्यो, अन्तर्राष्ट्रिय उडानहरू नियमित रूपमा हुन सकेन भने यो 1 महिना 2 महिना मात्र होइन, यो 6 महिनामा जान सक्छ। तर त्यो कुरो आउन बाँकी छ। तर अहिले केवल 1.5-2 महिनाको बिचमा अब हामी सिद्धिनै लाग्यौँ। 2020 सबै सक्यो, हामी केही पनि दिन सक्दैनौँ भन्नु भनेको एक किसिमले गलत मनसाय हो। अहिले पनि म यहाँहरू मार्फत अनुरोध गर्न चाहन्छु भने 1-1.5 महिनाको अवधि भएको छ। हामी वर्षमा 12 महिना काम गर्छौँ। 12 महिना काम गर्ने सालमा यदि 11 महिना बकाइदा राम्रो प्रफिट हुन्छ भने 1 महिना 2 महिना त घाटाको रूपमा पनि सहन गर्न सकिन्छ। तर अहिले त्यो अवस्था पक्कै पनि भएन। अनि अब हामी बसेर छलफलको माध्यमद्वारा कसरी जान सकिन्छ छलफल गर्ने, उहाँहरू पनि सस्टेन हुने, सँगसँगै उहाँहरूको मार्फतमा काम गर्ने मजदुर कर्मचारीहरू पनि सर्भाइभ हुने। हाम्रो अभियान भनेको त बाँच र बचाऊ भन्ने अभियान हो। यो हिसाबले विगत केही समय अगाडि हामी हामीसँग बसेका थियौँ। हामीले आफैले पनि भन्यौँ कि तपाईँहरूका वास्तविक समस्याहरू के हुन्, तपाईँहरूले राज्यबाट अपेक्षा गरेका कुरा के हो, यदि राज्यले पनि तपाईँहरूलाई दिनुपर्ने सुविधाहरू के हुन सक्छ, बुदागत रूपमा तपाईँहरू पनि टिप्नुहोस्। हामी पनि राज्यबाट अपेक्षा गरेका कुराहरू अथवा तपाईँहरूबाट अपेक्षा गरेका कुराहरू बुदागत रूपमा अगाडि बढाउँछौँ, संयुक्त रूपमा छलफल गरौँ। सँगसँगै डेलिगेसनको रूपमा हो भने
व्यवसायले व्यवसायको हक मात्रै, मजदुरले मजदुरको मात्र भन्नुभन्दा पनि सामूहिक रूपमा गएर हाम्रो गार्जियन भनेको राज्य हो, राज्य कहाँ जाउँ भनेर पनि पछिल्लो चरणको बैठकबाट हामीले छलफल गरेर उठेका थियौँ। अहिले 81 हिजोको दिनमा चाहिँ 12.5 मान्नु हुन सक्ने, 6 महिना बन्द गर्ने, अझ जसले 12.5 मान्न लिन चाहँदैन त्यसलाई चाहिँ कुनै किसिमको चाहिँ कारबाही पनि गर्न सक्ने भन्ने किसिमको चाहिँ मानसिकताबाट पत्र आयो। यो गैर जिम्मेवारी हो, यसरी सम्भावना छैन। आजको 21औं शताब्दीमा न ट्रेड युनियनले मेरै रूपमा भन्ने गर्न सक्छ, न व्यवसायले मेरै तरिकाले गर्न सक्छ। यो बेला भनेको वार्ता संवाद छलफलद्वारा गर्ने विषय हो। अझ पनि मलाई आशा के छ भने अहिले बितिसकेको छैन, हुनसक्छ उहाँहरूले यही पत्र बनाएर राज्यसँग बार्गेनिङ गर्ने पनि आधार होला। तर हामी के चाहन्छौँ भने अझ पनि ढिला भएको छैन, आउनुहोस्, वार्ता गरौँ, संवाद गरौँ, तपाईँका प्रतिष्ठानमा काम गर्ने मजदुरलाई बाँच्न दिनुहोस् र तपाईँहरू पनि बाँच्नुहोस्। त्यो रूपमा हामी अगाडि बढ्न सक्छौँ। तर एक्लोटी र गरेको निर्णय हामीलाई स्वीकार्य छैन, हामी यो मान्न पनि मान्दैनौँ। अब यहाँहरूको विकल्प चाहिँ के त? अब के गर्छ? जस्तो 12.5 को कुरा आइराखेको छ, 12.5 को कुरा प्रतिशत चाहिँ दिने भन्ने कुरा, अब त्यो आधारमा अगाडि बढ्दै गर्दाखेरि पनि यहाँहरूलाई त समस्या पर्ने देखिन्छ र यही अवस्थाले निरन्तरता पाउँदै गर्दाखेरि पनि अप्ठ्यारो पर्ने मजदुरलाई नै होला भनिसकेपछि अब यहाँहरू चाहिँ के गर्दै हुनुहुन्छ? अब हाम्रो सवालमा के हो भने पहिलो कुरो त आज हामी दिउँसो पनि संयुक्त रूपमा 3टा राष्ट्रिय ट्रेनको बिचमा छलफल गरेर कसरी जाने भनेर अवधारणा तयार गर्छौँ नै। अनि सँगसँगै के पनि हो भने अझ उहाँहरूले 12.5 भन्नुभन्दा पनि बस्नु, छलफल गर्नु, के हुन सक्छ। कम्तीमा पनि यो देशको राज्यले निर्णय गरेको कानुनलाई त मान्नु पर्ला नि त व्यवसायहरूले पनि। हामी पनि त्यही कानुनमा टेकेर जाँदैछौँ, व्यवसायहरू पनि त्यही कानुनमा टेकेर आउनु पर्यो। यदि यस्तो अवस्था रह्यो भने 12 मात्र होइन, राज्यले त कम्तीमा पनि लेभ गर्ने प्रक्रियाहरू, तपाईँले मिनिमम 50% तल पाउनुपर्ने भन्ने हिसाबले लेभका प्रक्रियाहरू पनि अगाडि बढ्न सक्ने आधारहरू नै छन्। त्यसैले छलफलद्वारा उहाँहरूको के कति हो त? साँच्चीकै 2 महिना चाहिँ कोरोना भयो भन्दैमा अब हामी त 1 वर्षै पुरा डुब्छौँ, हामी सबै सक्यौँ भनेर जुन चाहिँ एउटा हुइयाँ मचिँदैछ, त्यो हुइयाँ भन्दा पनि अझ अरू देशको दाममा हेर्ने हो त हामी ग्रिन जोनमा छौँ अहिलेसम्म। झन् एउटा चाहिँ भनौँ न अहिलेसम्म एकजना मानेको क्षति हुन सकेको अवस्था छैन, भएको छैन, नहोस् पनि। तर यति भन्दा हामी सबै मिलेर कसरी जाने, के गर्ने एउटा वातावरण बनाऊ। टुरिज्म सेक्टर भनेको अरू कल कारखाना उद्योग जस्तो होइन। यो चाहिँ एउटा मान्छेले अर्को मान्छेलाई सर्भिस गर्ने ठाउँ हो। यहाँ त व्यवसायको पैसाले मात्र हुँदैन, हाम्रो चाहिँ मेहनतले मात्र हुँदैन। संयुक्त रूपमा हामी अगाडि बढ्यौँ, त्यहाँका काम गर्ने श्रमिकहरूले राम्रोसँग काम गरिदिनु भयो भने पक्कै पनि एउटा मान्छेले राम्रो गरे बापत अर्को मान्छेमा राम्रो सुझाव सल्लाह जान्छ, त्यो अगाडि बढ्न सक्छ। त्यसैले उहाँहरूले गरेको कुराहरू अहिले पनि मान्ने छैन। यदि वार्ता संवाद छलफलमा त हामीले गर्न अगाडि बढ्यौँ भने धेरै कुराहरू गर्न सक्छौँ। तर उहाँहरूले त अब गरिसक्नु भएको छ, यहाँले भन्नुभयो त्यो चाहिँ राज्यसँगको त्यो बार्गेनिङ पावर बढाउनको लागि पनि उहाँहरूले यसरी जानुभएको हो कि भन्ने यहाँको आशंका पनि रह्यो। तर कुन नियतको साथमा आइराख्या होला त? मजदुरहरूलाई मारमै पार्ने भन्ने पनि नहोला, किनकि तपाईँहरू र उहाँ बिचकै सहकारी अनुसार नै व्यवसाय फेरि भोलि दिन त्यो पुनः सुचारू हुँदै गर्दाखेरि पनि सञ्चालन गर्नुपर्ने होला भनिसकेपछि नियत चाहिँ के होला? अब अहिले ठ्याक्कै म गलत भन्दिनँ, किनभने हामीले अनेकतामा एकता खोज्ने हो अनि नेगेटिभलाई पोजिटिभ बनाउने नै हो। त्यो कारणले गर्दा मलाई आशा के छ भने उहाँले राज्यसँग बार्गेनिङ गर्नुहोस् या अन्य कुनै निकायलाई के देखाउने हिसाबले गर्नु भएको छ भने पनि हामी सही नियतमा, सही सोचमा, सकारात्मक हिसाबले अगाडि बढ्ने हिसाबले बढ्छौँ, छलफल गरौँ। 12.5 होइन, 12.5 भनेको अहिलेको तपाईँको चाहिँ 10,000 रुपियाँ तलब खाने मान्छेले 12.5 भन्दा कति आउँछ होला? उसले के काठमाडौँमा बाँच्नु पर्छ कि पर्दैन? त्यो यो देशको नागरिक हो कि होइन? हामीले उहाँहरूलाई चाहिँ तपाईँ इन्कम रिसोर्समा सबै दिनुहोस् भनेर होइन नि त। बाँच्न दिने अथवा यो ठाउँमा सर्भाइभ हुन सक्ने एउटा काठमाडौँमा 5 जनाको परिवार उसले लिएको तलब भत्ताबाट बच्न सकोस्, बाँच्न सकोस्, सर्भाइभ हुन सकोस्, मान्छेलाई लिभिङ वेज दिनुहोस् भने हामीले आजको अवस्थामा बाँच्न दिनुहोस् मात्र भनेको। यति हुँदा हुँदै पनि जसरी विगत लामो समयदेखि हामी हाम्रो तौर तरिकाले अगाडि बढेका थियौँ, मलाई आशा छ छलफलको माध्यमद्वारा अझ पुनः पनि हामी अगाडि बढ्न सक्छौँ। यदि होइन हामीले जे गर्नु ठिक हो यही हो भन्ने हो भने यो दुइटै पक्षको निम्ति दुर्भाग्यपूर्ण हुनसक्छ। होइन हामीले गरेको कुरो ठिक हो, हामी अगाडि बढ्न सक्दैनौँ भन्ने किसिमको उहाँहरूले आयो भने हामीलाई त भन्ने हो भने हामी श्रमिकौँ। हेर्नुहोस्, हामीले जित्दा संसार जित्छौँ, हार्दा हाम्रो केही पनि जाँदैन। बढिया बढी ती मजदुर साथीहरूले त्यो काम गर्ने प्रतिष्ठान गुमाउनु पर्ला, तर ती मजदुरलाई पुनः दुनियाँमा कहीँ गए पनि काम गर्नु नै पर्छ। त्यस्तै आज सहरमा काम गर्नु हुँदैन, भोलि गएर गाउँमा हलो जोत्नु होला, इँटा भट्टामा काम गर्नु होला या ढुङ्गा इँटा बोक्नु होला, ठुलो विषय भएन। काम गर्नेहरूले काम गरि नै खान्छन्। तर हो चाहिँ के हो भन्दा जब नेचरको आधारमा विगतदेखि जसरी काम गरिरहनु भएको छ त्यसै गरी पुनः काम गर्ने
अधिकार पनि उहाँहरूलाई होस् अनि सँगसँगै ती व्यवसाय मित्रहरूको पनि व्यवसाय सुनिश्चित होस्, उहाँहरू सस्टेन अगाडि बढ्नु, त्यो व्यवसाय फस्टाओस्, त्यो व्यवसाय राम्रो भयो भने पक्कै पनि हामीले सेवा सुविधा पाउँछौँ। हामीलाई यो मात्र होइन कि व्यवसाय जेसुकै हामीले चाहियो भनेको होइन। विशेष गरी पर्यटन क्षेत्रमा काम गर्ने मजदुर मित्रहरू केही बुझ्नुहुन्छ, केही जान्नु भएको छ, उहाँहरूले आफ्नो व्यवसाय डुबेर मैले सबै पाउनुपर्छ भन्ने होइन। उहाँहरूको व्यवसायको सुनिश्चितता गर्ने सँगसँगै हाम्रो रोजीरोटीको ग्यारेन्टी गर्ने, त्यो कारणले हामी अगाडि बढौँ भन्ने हाम्रो विगत लामो समयदेखिको अभ्यास हो। त्यही हिसाबले हामी अगाडि बढ्नुपर्छ। यदि रहेन भने अब जहाँसम्म मेरै गोरुको बाघ टक्का पनि दुनियाँमा कहीँ पनि हुँदैन। हिजो कहाँ के भयो त्यो इतिहासको कुरा हो। आजको 21 शताब्दीमा यदि हामीले सहकार्य गर्न सकेनौँ, सहमति गर्न सकेनौँ, एउटाले अर्काको सहयोग स्वीकार गर्न सकेनौँ भने सम्बन्धित पक्ष एउटा मात्र होइन, सबैलाई घाटा हुन्छ। अब यो यहाँहरूको र यहाँहरूसँग अथवा होटल एसोसिएसन अफ नेपाल हानसँगको जुन अहिलेको जुन देखिएको छ एक प्रकारको विवाद जस्तो अथवा मिलेर जाऊ भन्ने यहाँहरूको जुन प्रस्ताव छ, यसको साथसाथमा अब सरकारसँग चाहिँ यहाँहरूको माग के छ त? यो समयमा चाहिँ सरकार अब बजेट निर्माण पनि लागिराखेको छ, त्यो समयमा केही अर्थशास्त्रीहरूले अब यो बजेट निर्माण गर्दै गर्दाखेरि पनि पर्यटन क्षेत्रलाई एकमुष्ट रूपमा यसको उद्धारको लागि अथवा टिकाइराख्नको लागि पनि या चाहिँ मजदुरहरूको रोजगारी सृजना, अन्य अवसरहरू सृजनाको लागि पनि कामहरू गर्नुपर्ने भन्ने कुरा पनि आइराखेको छ। यहाँहरूको माग चाहिँ के छ बजेट निर्माणको कुरामा र सरकारसँग? जहाँसम्म अब हामीले व्यवसायको निम्ति यही नै गरिदिनु ठ्याक्क भन्नुभन्दा पनि आजभन्दा केही दिन अगाडि बसेको हाम्रो संयुक्त बैठकबाट तपाईँहरूले साँच्चीकै राज्यबाट पाउनुपर्ने सेवा सुविधाहरू अझ सब्सिडी के हुनसक्छ नोट गर्नुहोस्। हामी पनि क्षेत्र मजदुरलाई राहतको निम्ति हामी सधैँ भन्दैनौँ कि राहतको निम्ति केही समय चाहिँ सर्भाइभ गर्नको निम्ति केही न केही राज्यले प्याकेजको घोषणा गर्नुपर्छ हामीले भनेका छौँ। किनभने विगत केही वर्ष लामो अगाडिदेखि यो राज्यले सामाजिक सुरक्षाको नाममा केही पर्सेन्ट काटेको छ, त्यो अहिले ठुलो एमाउन्ट भएको छ। अब यति बेला भनेको देशमा जनता बचाउने, श्रमिक बचाउने, सबैलाई बचाउने अभियानमा राज्यलाई विकास बजेट यो या त्यो भन्ने ठुलो विषय होइन। यति बेला मान्छेलाई बाँचेर बचाउ अभियान राज्यले प्याकेज घोषणा गर्नुपर्छ। त्यसै गरी पर्यटन व्यवसायहरूले पनि पुँतागत रूपमा के हुन सक्छन्, राज्यलाई ब्ल्याकमेलिङ गर्ने अवस्था होइन कि राज्यबाट केही समयको निम्ति सब्सिडी पाउने हिसाबले हुनसक्छ, बिजुलीको बिल हुनसक्छ, त्यसै गरी अन्य के नवीकरणका कुराहरू आउन सक्छन्, अन्य पाउनुपर्ने सुविधाहरू के हुन सक्छन् 1 2 3। आज हामीले बाहिरबाट हेर्दा यही नै उहाँलाई दिनुहोस् भन्ने पक्षमा होइन। व्यवसायहरू त उहाँहरूको सङ्गठन नै छ, उहाँहरू राज्यका राज्य सञ्चालकहरूसँगको उहाँहरूको त्यो सम्बन्धको विषयको कारणले पनि उहाँहरूले अब बार्गेनिङ गर्ने कुरामा त तपाईँहरूले माग्दिनु भन्दा पनि उहाँहरू आफै मिलाउनु होला। तर मजदुरहरूको कुराकानी गर्दाखेरि चाहिँ यहाँहरूलाई आजको दिनमा राज्यले जसरी अब यहाँहरूको व्यवसायीहरूले पनि एक प्रकारले नजरअन्दाज गरेर बिना सल्लाह अगाडि बढ्दै गर्दाखेरि र यो अवस्थामा चाहिँ राज्यबाट यहाँहरूको अपेक्षा चाहिँ के छ भन्न खोजेँ मैले। विशेष गरी राज्यले यति बेला एउटा प्याकेज घोषणा गरोस्, कम्तीमा पनि व्यवसाय मित्रहरू हामीले एक ठाउँमा राखोस्। तपाईँहरू दुईटै एकअर्काका सिक्काको पाङ्ग्रा हो, तपाईँहरू पार्टनर हो, पार्टनर भएको हुनाले एउटाले अर्कालाई सहयोग गर्नुहोस्, बाँचेर बचाएको अभियानमा लाग्नुहोस् भन्ने हिसाबले बिचमा मध्यस्थताका रूपमा राज्यले खेल्नुपर्छ, छोटा पाटो हो। अर्को विशेष गरी मजदुर मित्रहरू भनेको जुनसुकै सेक्टरका भए पनि काम गरी खाने वर्ग हुन्। उनीहरू आफ्नो श्रम र पसिनामा विश्वास गर्छन्, श्रम र पसिना बेचेकोबाट आएको आर्जनले आफू र आफ्नो परिवारको जीविकोपार्जन गर्छन्। त्यस कारणले पनि राज्यले कम्तीमा पनि विकास बजेटका नाममा छुट्याएका कुराहरू अथवा हामीबाटै काटेको सामाजिक सुरक्षाको ठुलो एमाउन्टकोबाट पनि केही न केही कम्तीमा 3 देखि 6 महिनाको निम्ति एउटा राहतको प्याकेज बनाएर हामीलाई केही मित्रहरूले 20,000 40,000 50,000 तलब खाइरहनु भएको थियो अथवा खाँदै हुनुहुन्थ्यो भने त्यही हिसाबले हामीलाई सुविधा दिनु भने होइन, तर केही न केही राहतको निम्ति प्याकेजको रूपमा उहाँहरूले सुविधा दिनुभयो र कहीँ न कहीँ रूपमा शिक्षाको सवालमा हो, स्वास्थ्यको सवालमा हो, अन्य न केही सवालमा चाहिँ मिनिमम टु म्याक्सिमम केही एउटा अवधारणा बनाएर अगाडि बढ्यो भन्ने सम्भावना छ। हामी आफै पनि सामाजिक सुरक्षा अन्तर्गतमा छौँ, हामीले सामाजिक सुरक्षामा आफै पनि कन्ट्रिब्युसन गरेका छौँ, त्यो हाम्रो आफ्नै लगानी छ। यदि त्यो नहुन्थ्यो भने पनि राज्य अभिभावक भएको नाताले सम्बन्धित आफ्नो देशका नागरिक त्यसमाथि श्रमिकहरू उहाँहरूलाई बचाउने दायित्व हेर्ने कर्तव्य पनि उहाँहरूको हुनुहुन्छ। त्यसैले हामीले मैले अहिले 1 2 3 यो हो हामीले पाउनुपर्ने भन्नुभन्दा पनि बुदागत रूपमा हामी तत्कालै सम्बन्धित पक्षहरूसँग बसेर बुदागत रूपमा तपाईँहरूले श्रमिकको लागि गर्नुपर्ने कुराहरू यो हुन सक्छन् भनेर हामी ध्यान आकर्षण सम्बन्धी निकायलाई बुझाउँछौँ पनि। सँगसँगै व्यवसाय मित्रहरू पनि हाम्रो पार्टनर भएको नाताले व्यवसाय सारा खराब हुन्, सबैले मन परी गरे, सबै श्रम विरोधी हुन्, श्रमिक मारा हुन् भन्ने पक्षमा म छैन। त्यहाँभित्र पनि सबै राम्रो नहुन सक्छन्, हामी ट्रेड युनियन कर्मी भन्ने अनुसारले सबै हामी ठिक छौँ भन्ने पक्षमा पनि म छैन। हाम्रा विगतमा भएका कमी कमजोरलाई सच्याउँदै हाम्रो कर्तव्य
हामीले पुरा गर्नुपर्छ। अधिकार पाउनको निम्ति यदि हामीले कर्तव्य पुरा गरेनौँ भने हामी पनि कहीँ न कहीँ चुक्छौँ। त्यसै गरी व्यवसायहरूले पनि नाफाको अवस्थामा चाहिँ तपाईँहरूको हामी जान्दैनौँ, घाटाको अवस्थामा तिमीहरूले सबैले बिहोर गर्नुपर्छ भन्ने किसिमको यदि गलत सोच्दा साथ अगाडि बढ्नुभयो भने त्यो गलत हो, त्यो दुर्भाग्यपूर्ण पनि हो। त्यसैले अहिले पनि म के चाहन्छु भने तपाईँ व्यवसाय मित्रहरूको के समस्या, राज्यलाई ब्ल्याकमेल होइन, राज्यसँग तपाईँले सहकार्य गरेर सब्सिडीको रूपमा के लिन सक्नुहुन्छ तपाईँ पनि अगाडि आउनुहोस्। हामी पनि त्यही हिसाबले सर्भाइभको रूपमा हामी त केवल बाँच्न मात्र खोजेको, अहिले हामीलाई ठुलै सेवा सुविधा दिनुहोस् भन्ने पत्याउँ होइन, बाँचेर बचाउको अभियानमा संयुक्त रूपमा गयौँ भन्ने सम्भावना छ। यसै गरी यो देशमा आम नागरिक, नागरिक समाज, राजनीतिक पार्टी सबैलाई म आग्रह के गर्न चाहन्छु भने विशेष गरी पर्यटन सेक्टरमा काम गर्ने श्रमिक मित्रहरूलाई बढी रूपमा अहिले असर पारेको छ। किनभने मान्छे एउटा मान्छेबाट अर्को मान्छे टाढा हुनुपर्ने, हामीहरू सेक्टर भनेको मान्छेले मान्छेलाई सर्भिस गर्नुपर्ने, मान्छे मान्छेको बिचमा ग्यादर हुनुपर्ने ठाउँमा अहिले मान्छे मान्छेबाट भागेर अलग लुक्नुपर्ने अवस्थामा यो पक्कै पनि अरू सेक्टरभन्दा बढी प्रभावित हुन्छ, भइ पनि रहेको छ। विशेष गरी हाम्रो ठुल्ठुला 5 स्टार 4 स्टार होटलहरूको भनेको त यहाँको मार्केट भनेको युरोपियन मार्केट, अमेरिकन मार्केटहरू, उहाँहरू अहिले केही समयको लागि आफै थला पर्नु भएको छ। अनि अहिले संसारमा मान्छेको आवाजात अवश्य पनि अब यहाँले लगातार यहाँहरूलाई परिराखेको समस्या, त्यस्तै गरी पर्यटन व्यवसायलाई नै परिराखेको समस्या र यसमा चाहिँ अब निकासको बाटो के हुन्छ भन्दै गर्दाखेरि संवादबाट पनि निकास निकालौँ भनेर जसरी अगाडि बढिराख्नु भएको छ। अब यहाँहरूको जुन समस्या परिराखेको छ त्यो सम्बोधन होस् भन्ने अपेक्षासहित यहाँहरूको महत्त्वपूर्ण समय, यहाँकै महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। कम्तीमा अहिलेको यो महामारीको अवस्थामा नेपालमा आम श्रम क्षेत्रमा परेको समस्या, त्यसै गरी विशेषतया पर्यटन क्षेत्रमा परेको आम मजदुरको समस्याको सन्दर्भमा जानकारी र हाम्रो भावनालाई आम मजदुरको बिचमा जानकारी गर्नुभएकोमा विशेष धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो सूर्य बहादुर कुँवर, उहाँ नेपाल स्वतन्त्र होटल, क्यासिनो तथा रेस्टुरेन्ट मजदुर युनियनको अध्यक्ष हुनुहुन्छ र उहाँसँग हामीले पछिल्लो समय जुन होटल एसोसिएसन अफ नेपाल हानले जुन निर्णय गर्यो त्यो निर्णयपछि मजदुरहरू मारमा परेको भन्ने कुरा आइराखेको छ र वास्तविकता के हो भन्ने विषयमा चाहिँ संवाद गऱ्यौँ। यो पर्यटन क्षेत्रको मात्रै कुरा थियो, समग्र अर्थतन्त्रमा अहिले यो कोरोनाको कारणले गर्दाखेरि के कस्तो प्रभाव परिराखेको छ त भन्ने विषयमा संवाददाता ऋषि खतिवडाले तयार पार्नुभएको यो रिपोर्ट अबको क्रममा। आर्थिक वर्ष 2076-77 को बजेट सार्वजनिक हुँदा नेपालले 8.5% आर्थिक वृद्धि दरको लक्ष्य राखेको थियो। अर्थ मन्त्रालयले बजेटको मध्यावधिक समीक्षा गर्दै आर्थिक वृद्धि दरको अनुमानलाई 6.7% मा सीमित गर्यो। विश्व बैंकको अनुमान छ कि कोरोना भाइरसको सङ्कटका कारण नेपालको आर्थिक वृद्धि दर 1.5 देखि 2.8 मा सीमित हुनेछ। लकडाउनले 1 महिना नै पार गर्दा करिब 1 खर्ब 50 करोड घाटा लागिसकेको बताइन्छ। हुन त यस बीचमा विकास खर्च हुन सकेको छैन। 15 खर्ब 32 अर्ब 97 करोड रुपियाँ बराबरको बजेटमा सरकारले चालु खर्चका लागि 9 खर्ब 57 अर्ब 10 करोड 14 लाख विनियोजन गरेको थियो, जुन कुल बजेटको 59% बराबर हो। त्यस्तै विकास खर्च अर्थात् पुँजीगत तर्फ 4 खर्ब 8 अर्ब 59 लाख रुपियाँ विनियोजन गरेको छ। चालु आर्थिक वर्षमा 9 खर्ब 81 अर्ब 13 करोड 83 लाख रुपियाँ राजस्व उठाउने बजेटको लक्ष्य छ। यसरी हेर्दा चालु खर्च सोचे जति हुने भए पनि विकास खर्च र राजस्व निर्धारित लक्ष्य भेट्टाउन निकै कठिन छ, जसले आगामी वर्षको बजेटको आकारलाई समेत खुम्च्याउन सक्ने बताइएको छ। यता लकडाउन कति समय लम्बिने हो भन्ने अझै निश्चित छैन। आयातमुखी नेपाली अर्थतन्त्रको सबैभन्दा डरलाग्दो अवस्था यति बेला देखिन सक्छ जति बेला भारतमा लकडाउन निरन्तर लम्बिरहन्छ। सरकारी तथ्याङ्क अनुसार हाल भारतबाट दैनिक उपभोग्य सामग्री मात्रै आयात भइरहेको छ, जुन भारतबाट आयात हुने सामग्रीको 10% मात्रै हो। भारत बाहेक हाल चीन र तेस्रो मुलुकबाट आयात ठप्प छ। यसले राजस्व सङ्कलन, उपभोग तथा वितरण प्रणालीलाई तहस नहस पार्छ। माग र आपूर्तिको डोरी चुडिन्छ। फेरि माग र आपूर्तिको डोरी जोड्ने काम नै अबको कठिन काम हुनेछ। के आन्तरिक उत्पादन बढ्ला? वर्षौंदेखि लथालिङ्ग भएको आन्तरिक उत्पादन तत्काल वृद्धि हुने अवस्था छैन। आन्तरिक उत्पादन आजको भोलि वृद्धि हुने विषय पनि होइन। त्यसका लागि केही समय पक्कै लाग्छ।
सञ्चालन भएका उद्योग पनि बन्द भएको अवस्था छ। यति बेला वस्तु उत्पादन नभई व्यापार बढ्न सक्दैन। सरकारले तत्काल उत्पादनको वृद्धिका लागि पुँजीको जोहोदेखि उत्पादनको अन्य साधनको व्यवस्थापन गर्न सक्ने अवस्था पनि छैन। रोजगारीको अवस्था। नेपाली श्रम बजारमा वार्षिक रूपमा 4.5 लाख श्रमिक उत्पादन हुने गर्छन्। अर्थतन्त्रका जानकार बताउँछन् कि भारतबाट अब 5 लाख र खाडीबाट 10 लाख नेपाली नेपाल फर्कन्छन्। सबैभन्दा चुनौतीको विषय नै अब राज्यलाई तिनै 20 लाख नेपालीलाई व्यवस्थापन गर्नका लागि हुन सक्छ। कोरोनाका कारण अब भारतमा 40 लाख भारतीय गरिबीको रेखामुनि आउने विश्लेषण भइरहेको छ। त्यसको फलस्वरूप लाखौं नेपालीले मजदुरी गर्दै आएका नेपालीहरू नेपाल नै फर्कन बाध्य हुनेछन्। नेपालको श्रम बजारमा हरेक साल करिब 4.5 लाख मान्छे युवाहरू श्रम बजारमा प्रवेश गर्छन्। अब 1 वर्षभित्र हामी कहाँ भारतबाट आउने 5 लाख, विदेशबाट आउने 10 लाख, नेपालबाट उत्पादन हुने 5 लाख गर्दाखेरि त 20 लाख नयाँ श्रमिकहरू पैदा हुन्छन्। तिनीहरू हाम्रा 700वटा गाउँपालिकाहरूमा पुग्दा तिनीहरूले एउटै गाउँपालिकामा 3500-4000 मान्छे पुग्छन्। 700वटा पालिकाहरूमा, गाउँपालिका होइन, नगरपालिका र गाउँपालिका गरेर पुग्छन्। अब ती 3500-4000लाई दिने काम के भन्दा सबैले हल्ला गरेर कृषिले 4000 मान्छेलाई एउटा गाउँमा अहिले काम दिन सक्दैन। कृषिले दिएको काम 365 दिने हुँदैन, अथवा हप्तामा 1 दिन 2 दिन हुन्छ। अब मान्छेले के गर्छ? अब त्यो मान्छे क्यारम बोर्ड खेलेर दिन बिताउँदैन। अब त्यो मान्छेले सोच्न थाल्छ। हो त्यहाँबाट आउने सामाजिक समस्या अब हाम्रो लागि विकराल रूप लिन्छ। खपतको डोरी चुडिँदा सञ्चालन भइरहेका औद्योगिक क्षेत्रबाट पनि श्रमिक कटौती हुन सक्नेछन्। ठूलो आश राखिएको पर्यटन उद्योगमा पनि ह्रास आउने देखिन्छ। त्यसले होटल, हवाई, ट्राभल एजेन्सी, यातायात र त्यसमा आश्रित मजदुर वर्ग पनि बेरोजगार देखिन्छन्। समस्याको समाधान। अमेरिका, युरोप जस्ता देश पनि यति बेला कोरोनाका कारण त्राहिमाम छन्। त्यसैले अब राज्यले गम्भीर रूपमा सोच्ने बेला आएको छ। राज्यले पुँजी सञ्चित गर्नुपर्ने अवस्था छ। त्यसका लागि आजैबाट विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता ठूला मौद्रिक संस्थाबाट ऋण लिनु आवश्यक छ। त्यस्तै देशमा चालु खर्चका नाममा जथाभावी रूपमा गरिने खर्चलाई पनि नियन्त्रण गरिनु आवश्यक छ। विकासका आयोजनामा गरिने खर्चमा कुनै कटौती गरिहाल्नुहुन्न। उद्योगहरू स्थापना गर्दै विकास निर्माणका कामलाई पनि प्राथमिकता दिएर रोजगारीको सृजना गर्न सक्नुपर्छ। ऋषि खतिवडाको रिपोर्ट। दर्शकबिन, देशको पछिल्लो अवस्था र कोरोनाको कारणले गर्दाखेरि अर्थतन्त्रमा परिराखेको प्रभाव र त्यसलाई सम्बोधन गर्नको लागि गर्नुपर्ने कामको सन्दर्भमा संवाददाता ऋषि खतिवडाले तयार पारेको यो रिपोर्टपछि अब सरकार पनि बजेट निर्माणको क्रममा रहेको छ र अहिले परिराखेको प्रभाव र त्यसको समाधान के गर्ने भन्ने सन्दर्भमा कुराकानी गर्नको लागि यति बेला हामीसँग अर्थविद डाक्टर दिल्लीराज खनाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दिल्लीराजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले जे जस्तो देखिएको छ यो कोरोनाको कारणले गर्दाखेरि अर्थतन्त्रमा परिराखेको प्रभाव, अब सरकार पनि बजेट निर्माणको क्रममा छ। हाम्रो बजेट निर्माण चाहिँ कस्तो हुनुपर्छ, कस्तो बजेट बनाउनुपर्छ जसले गर्दाखेरि चाहिँ जुन प्रभाव आजको दिनमा देखिराखेको छ र यो अझै पछाडिसम्म जाने पनि देखिएको छ त्यसलाई सम्बोधन गरोस्। स्वाभाविक रूपमा तपाईँले भन्नुभयो जस्तै अहिले जुन किसिमको हामी सङ्कट, यो महामारीले जुन किसिमको सङ्कट ल्याएको छ, त्यो सङ्कटले पारेका असर, प्रभाव, त्यसमा पनि तात्कालिक र कतिसम्म कसरी जाला यद्यपि त्यो कुरा अनिश्चित छ। त्यसलाई समेत चाहिँ नि हृदयङ्गम गरेर त्यसको पृष्ठभूमिमा मलाई लाग्छ कि त्यो सङ्कटलाई कसरी समाधान गर्ने र अनि क्रमशः अर्थतन्त्रलाई चाहिँ नि कसरी उकासेर लिएर जान सकिन्छ भन्नेतिर नै बजेटको सम्पूर्ण ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भनिरहँदा अहिले हामी मूलभूत रूपमा चाहिँ तपाईँको कोरोनाको चाहिँ महामारीले ल्याएको एउटा त स्वास्थ्यसँग सम्बन्धित चाहिँ सङ्कट भयो, त्यसैसँग चाहिँ लकडाउन र तपाईँको जुन किसिमको सोसल डिस्टेन्सिङ छ त्यसले ल्याएको चाहिँ एउटा एक प्रकारले मानवीय सङ्कट भन्नु। धेरै मान्छेहरू जो श्रम गरेर खान्थे वा विभिन्न उद्योग व्यवसाय वा अरू पेसामा चाहिँ नि रोजगारी वा अरू ढङ्गले खान्थे, ती सबैको चाहिँ नि रोजीरोटी चाहिँ समाप्त भएको छ। हातमुख जोड्ने उनीहरूलाई चाहिँ ठुलो समस्या छ। दोस्रो कुरा, त्यसो भएको हुनाले पनि मैले यसलाई एक प्रकारले मानवीय सङ्कट भनेर भन्ने गर्छु। र तेस्रो चाहिँ अर्को अन्तर सम्बन्धित के हो भनेदेखि
चाहिँ यो अर्थतन्त्रमा आएको चाहिँ सङ्कट हो। सबै कुरा लकडाउन भएको हुनाले स्ट्यान्ड स्टिल छ। उद्योगहरू व्यवसायहरू अझ हाम्रो अर्थतन्त्रको जुन किसिमको प्रकृति जुन किसिमको चाहिँ ढाँचा काचा छ त्यसले थप रूपमा अर्थतन्त्रमा रेमिटेन्स आउने घट्दै गएको छ। त्यसले सरकारको राजस्व चाहिँ कम भइदै गएको छ। त्यसका कारणले सरकारको खर्च गर्ने क्षमता एकातिर कम गएको छ भने अर्कोतिर तपाईँको पर्यटनदेखि लिएर थुप्रै उद्योग व्यवसाय र अझ केही अध्ययनहरूले चाहिँ पछिल्ला अध्ययनहरूले देखाइरहेका छन् यो बेलामा के भएको छ भनेर। तिनले चाहिँ नि साना उद्योग व्यवसायहरू एकदमै तपाईँको साह्रै ठुलो सङ्कटमा परेको चाहिँ देखाइरहेको छ। त्यसो भए हुनाले पनि हामीले यी तीनटा फाँटमा तीनटा विधामा जुन किसिमका सङ्कटहरू छन् तिनलाई मूल रूपमा सम्बोधन गर्ने गरिकन चाहिँ हामीले बजेटलाई नयाँ सिराबाट बिल्कुल नयाँ ढङ्गले हामीले चाहिँ ल्याउनु पर्ने आवश्यकता र खाँचो छ भन्ने मलाई लाग्छ। अहिले आइराखेको जस्तो यहाँले पनि बताउनु भयो मुख्य गरी त स्वास्थ्य सार्वजनिक स्वास्थ्यलाई कसरी सुदृढीकरण गर्न सकिन्छ र अर्को क्षेत्र भने कृषिलाई चाहिँ प्राथमिकतामा राखेर बजेट आउनु पर्यो र हाम्रो हिजोको दिनमा जुन खर्चको कुरा आइराखेको थियो यो सार्वजनिक खर्चलाई पनि पुनरावलोकन गर्नुपर्छ। अब त्यो अनावश्यक रूपमा खर्च वितरणमुखी बजेट चाहिँ हुनु हुँदैन भन्ने कुरा पनि आइराखेको छ। अब यो विषयमा चाहिँ हामी यो हाम्रो खर्च प्रणाली जुन छ नि जसरी खर्च गर्छौँ नि त्यसलाई चाहिँ के गर्नुपर्छ कसरी सुधार गर्न सकिएला? तपाईँले भन्नुभयो जस्तो स्वाभाविक रूपमा के हो भने सबभन्दा पहिलो प्राथमिकता चाहिँ स्वास्थ्य नै हो। भन्दा बित्तिकै अहिलेको महामारीबाट कसरी हामी उन्मुक्ति लिने भन्ने हिसाबले र सिङ्गो स्वास्थ्य प्रणालीलाई चाहिँ कसरी सुधार गरेर मजबुत गर्ने र स्वास्थ्यका कारणले चाहिँ कोही मर्न नहुने अर्थात् एक प्रकारले बजेटले जनतामा जुन डर र त्रास छ त्यो त्यसबाट एउटा आश्वस्तता जनतालाई सरकारले जिम्मेवारी लिएको छ हामी चाहिँ मर्नु पर्दैन अब स्वास्थ्यको चाहिँ पुरा चाहिँ जिम्मा सरकारले लिन्छ भन्ने एउटा त्यो म्यासेज जानु पर्यो। दोस्रो चाहिँ त्यत्तिकै महत्त्वपूर्ण भनेको के हो भन्नु छ मैले अलिकति भन्दै थिएँ मलाई लाग्छ 40-45 लाख मान्छेहरू चाहिँ अहिले बेरोजगार भएको स्थिति छ। त्यो पनि हाम्रो श्रम बजारभित्र चाहिँ अनौपचारिक क्षेत्रको बाहुल्यता भएको हुनाले जो तपाईँको आज काम गर्ने र अहिले काम गरेर साँझ खाने भन्नुहोस् न दिनभरि काम गरेर साँझ खाने त्यस्तो किसिमको चाहिँ नि श्रम गर्नेहरूको बाहुल्यता छ। त्यसो भएको हुनाले पनि चाहिँ अब तिनीहरूको जो अहिले बेरोजगार भएका छन् तिनीहरूको चाहिँ रोजगारीको कुरालाई हातमुख जोड्ने समस्यालाई कसरी सुनिश्चित गर्ने त्यति मात्रै भनेर पुग्दैन। आपूर्ति व्यवस्था तपाईँको वितरणको व्यवस्थालाई ठोस र प्रभावकारी बनाएर उनीहरूको पहुँच खाद्यदेखि लिएर दैनिकीमा कसरी पुग्ने भन्ने कुरा चाहियो। र तेस्रो अहिले तपाईँले उठाउनु भएको जस्तो मलाई लाग्छ कि अर्थतन्त्रलाई उकास्नको निम्ति पहिलो कुरा भइसकेको छ। सरकारले एउटा वित्त उत्प्रेरणाको चाहिँ फिस्कल स्टिमुलसको एउटा प्याकेज चाहिँ ल्याउनै पर्छ। मलाई लाग्छ अब चाहिँ बजेटकै त्यो हिस्साको रूपमा आउन थालेको छ भनेर हामीले बुझिरहेको छौँ। उद्योग र व्यवसायको क्षेत्रमा पर्यटनको क्षेत्रमा जहाँ सबभन्दा बढी असर परेको छ कृषिमा परेको छ तिनीहरूलाई एक प्रकारले राहत दिने उकास्ने गरिकन चाहिँ एउटा समानान्तर स्पेसल प्याकेज चाहिँ चाहिन्छ। अर्कोतिर जुन अघि हामीले भनेका छौँ त्यो गर्नको निम्ति पनि जुन किसिमको पैसा र स्रोत चाहिन्छ कातिर स्रोत घटिरहेको छ। त्यसो भएको हुनाले यो बेलामा तपाईँको सिङ्गो खर्च प्रणालीलाई चाहिँ नि आम रूपमा चाहिँ नि सुधार गर्नु। यद्यपि हामीले जस्तो म आफै तपाईँ खर्च प्रावधान आयोगको अध्यक्ष हुँदाखेरि हामीले जुन प्रतिवेदन दियौँ त्यसमा चाहिँ सिङ्गो प्रणालीगत रूपमै अहिले हामीले हेरेको 3-4वटा पक्ष थियो। अहिलेका जुन क्रमागत आयोजनाहरू छन् जो दशकौँदेखि छन् जसको कुनै प्रतिफल छैन तिनले बालुवामा पानी खनाए जस्तो रिसोर्स ड्रेनको चाहिँ काम गरिरहेछन्। त्यहाँ 40-50% त्यस्ता आयोजना पुनर्विचार गरेर र केहीलाई तिनलाई पुनर्संरचना गरेर एकदम ठ्याक्कै सबभन्दा चाहिने तपाईँको मानवीय विकासको हिसाबले मानवीय संसाधनको विकास शिक्षा स्वास्थ्यको हिसाबले सँगै आएर चाहिँ तपाईँको चाहिँ अर्थतन्त्रमा कङ्क्रिटली योगदान गर्ने उत्पादनशील क्षेत्रमा चाहिँ जाने र जसले हाम्रो स्रोत र साधनको पनि चाहिँ ठिक ढङ्गले उपयोग हुने एउटा अवस्था बन्छ। अर्थतन्त्रको प्रवर्धन पनि हुने सँगै रोजगारीका क्षेत्रहरू अवसरहरू पनि चाहिँ खुल्ने त्यो प्रक्रियाबाट जानुपर्छ भनेर चाहिँ केही मात्रामा सरकारले गर्न खोजेको हो तर जुन ढङ्गले गर्नुपर्ने गरिएको छैन। र यो अहिलेको महासङ्कटको बेलामा मलाई लाग्छ कुनै खर्चको विनियोजन तपाईँको कार्यक्रमहरू आयोजनाहरूलाई चाहिँ नयाँ ढङ्गले पुनर्संरचना गर्ने र ठोस प्राथमिकीकरण गरेर अनुत्पादन फजुल त्यो
खर्चको हिसाबले पनि यहाँ त के छ भन्नुहुन्छ भने साधारण प्रकृतिको चालु खर्चको चाहिँ एउटा मापदण्ड क्राइटेरिया बनाएर खर्च गर्न चलन पनि छैन। अहिले 27-28% जिडिपीको 27-28% भन्दा बढी चाहिँ तपाईँको चालु खर्च भइरहेको एउटा स्थिति छ। अर्कोतिर पुँजीगत छुट्याउने त्यो पनि ठिक ढङ्गले टाइममा खर्च नहुने गर्दाखेरि हामी यसै पनि चाहिँ यो ढङ्गको चरित्रको अर्थतन्त्र चल्दैन भनेर यहाँले उल्लेख गर्नुभयो नि फजुल र अनुत्पादक क्षेत्रको खर्च चाहिँ हामीले आजको दिनमा त्यसलाई रोक्नुपर्छ भन्दै गर्दाखेरि अलिक जनताले बुझ्ने भाषामा चाहिँ कहाँनिर फजुल खर्च हामीले गरिराखेका छौँ, कुन कुन खर्च जुन चाहिँ अनुत्पादक क्षेत्रमा चाहिँ सरकारले गरिराखेको छ त्यो चाहिँ बन्द गर्नुपर्छ, कुन कुन अलिक बुझ्ने भाषामा? पहिलो कुरा त हामीले भनेको के भन्नुहुन्छ भने चाहिँ करिब 16वटा मन्त्रालय बनाउने, अहिले सिङ्गो चाहिँ 40,000 देखि 50,000 चाहिँ कर्मचारीहरू बढी छन् काम नभएर, तिनलाई चाहिँ कटौती गर्ने, छाँटकाँट गर्ने, सँगै तपाईँको संघीयतामा पनि अहिले केन्द्रमा चाहिँ विभाग, त्यसपछि डिभिजनहरू, अनि चाहिँ यो दैनिकी काम गर्ने कुरालाई पनि एउटा परियोजना वा कार्यक्रम बनाएर अनि कन्ट्र्याक्ट मात्रै कसैलाई दिने र खर्च बढाउने जुन किसिमको यो खर्चमुखी जुन सिङ्गो बजेटरी प्रणाली छ त्यसलाई कार्य सम्पादन प्रतिफलसँग खर्चलाई जोड्ने प्रक्रिया र ढाँचामा जाने। त्यो भनेको के हो भन्नुहुन्छ भने क्रमागत अहिलेका खर्चहरूलाई चाहिँ व्यापक रूपमा कटौती गर्ने र अर्कोतिर के छ भने हाम्रो सबै किसिमका खर्चहरूलाई चाहिँ हामी यो परियोजना त्यो परियोजना भनेर परियोजनासँग टाइट गर्छौँ, टाइअप गरेर चाहिँ लिएर जान्छौँ। त्यसले पनि थुप्रै चाहिँ तपाईँको खर्चलाई चाहिँ बढावा दिने, खर्च विस्तार गर्ने, त्यसले प्रतिफल नदिने त्यो एउटा चाहिँ तपाईँको रिसोर्स ड्रेनको चाहिँ परिपाटी छ। त्यसो भएको हुनाले पनि के गर्नु पर्यो भनेदेखि कङ्क्रिटली परियोजना हो भने परियोजना क्रमागत चाहिँ तपाईँको सामान्य चाहिँ दैनिकी जिम्मेवारी सरकारका चाहिँ जो पब्लिक युटिलिटी अथवा पब्लिक सर्भिसेस भन्छ नि त्यस्तोहरूलाई चाहिँ एउटा क्रमागतमा ट्रिट गर्न, कोर जले तपाईँको चाहिँ मानवीय विकास, रोजगारीको प्रवर्धन, उत्पादन बढाउने, पूर्वाधार बढाउने त्यस्ता किसिमका कङ्क्रिट परियोजनाहरूलाई चाहिँ एउटा पुँजीगत परियोजनाको रूपमा चाहिँ क्लासिफाई गरेर त्यस्तोमा चाहिँ बढी साधन र स्रोत पठाउने गरेर जानुपर्छ। र यो त्यसो भएको हुनाले त्यसो गर्न सकियो भने तपाईँले यो चालु खर्च जुन किसिमको बढ्दो क्रम छ त्यसलाई तपाईँले तल झार्न सक्नुहुन्छ। र सँगै अहिले चाहिँ यो संहितामा के पनि देखिएको छ भने प्रदेश र स्थानीय तहमा पनि जुन ढङ्गले एउटा ठोस मापदण्ड, ठोस एउटा क्राइटेरियाको हिसाबले चाहिँ खर्च गर्ने, साधारण प्रकृतिको खर्च गर्ने, सँगै कतिपय आयोजना परियोजनाहरू पनि जुन ढङ्गले खर्च गर्ने गरिएको छ त्यसमा पुरै रिभ्यू गर्ने, कटौती गर्ने, स्ट्रिमलाइन गर्ने र तपाईँको प्रतिफलसँग जोडेर कार्यक्रम र परियोजनाहरूलाई लिएर जाने, त्यो नयाँ परिपाटीबाट जानको निम्ति चाहिँ एउटा ठोस सुधारको, ठोस परिवर्तनको, ठोस पुनर्संरचना खाँचो छ। त्यसो भयो भने तपाईँले जाने धेरै मात्रामा अहिलेको जुन किसिमको खर्च जुन ढङ्गले हुने गरिरहेको छ त्यसमा 25-30% त न्यूनतम रूपमा तपाईँले खर्च कटौती गरेर जान सक्ने स्थिति र अवस्था हुन्छ भन्ने मलाई अहिले अर्को आइराखेको त्यति महत्त्वपूर्ण कुरा चाहिँ यो लकडाउनकै स्थितिले पनि भुकमरी र बेरोजगारीलाई चाहिँ बढावा दिइराखेको भन्ने कुरा छ। नेपालको हकमा कुराकानी गर्दाखेरि हामीले त्यो खाद्य सुरक्षालाई पनि सुरक्षित गर्दै अब रोजगारीको अवसर सिर्जना गर्नको लागि यो बीचमा त वैदेशिक रोजगारीमा जान चाहने युवाहरू पनि यही थन्किराखेको र उताबाट फेरि अब यो सामान्य भइसकेपछि उता जाने होइन उताबाट फर्किएर फेरि नेपालमै आउने सम्भावना पनि औँलाइराखेको अवस्था छ भनिसकेपछि यो भुकमरी र बेरोजगारीलाई सम्बोधन गर्नको लागि चाहिँ के गर्नु पर्ला, यहाँले चाहिँ यो कुरालाई कसरी हेर्नुहुन्छ? अहिलेको जुन हामीले अलिकति चर्चा गरिरहेका थियौँ, अब मैले सिङ्गो कृषि अर्थतन्त्रको चाहिँ रिभाइभ गर्ने कुरा गरेँ। त्यो अर्थतन्त्रको रिभाइभ गर्दाखेरि एउटा त अघि मैले भनेको स्टिमुलस प्याकेज चाहियो, त्यो एउटा बाटो भयो। अर्को सरकारले गर्ने जुन किसिमको खर्च छ अथवा रकमको विनियोजन गरेर विन्यास गरेर जुन किसिमको जहाँ तपाईँको खर्च बजेटरी प्रणाली छ त्यसमा चाहिँ आधारभूत रूपमा परिवर्तन गर्नु पर्यो। र अहिलेको विश्वव्यापी जुन यो अहिलेको सङ्कटले हाम्रो आफ्नो चाहिँ थप चाहिँ विशिष्ट अनुभवले पनि के प्रमाणित गर्यो भने जो हिजोदेखि हामीले भन्दै आएका थियौँ, अब तपाईँले मुलुकलाई आत्मनिर्भर हाम्रा स्रोत र साधनहरूलाई अधिकतम रूपमा प्रयोग गर्ने र हाम्रो अर्थतन्त्रलाई चाहिँ अर्थतन्त्रको आन्तरिक क्षमता व्यापक रूपमा बढाउने, व्यापक रूपमा बढाएर एउटा आत्मनिर्भर अर्थतन्त्र
तर्फ मुलुकलाई चाहिँ डोराएर लिएर जानुपर्ने। अब त विश्वव्यापीकरणको यो जुन ढङ्गको अहिलेसम्म चाहिँ आइरहेको यो बिचमा त्यो ढङ्गले अब जाने स्थिति छैन। तपाईँको व्यापार सम्बन्ध, आर्थिक सम्बन्ध वा चाहिँ अरू प्रकारका विश्वव्यापी जुन किसिमका सम्बन्धहरू जुन परिपाटी छ त्यसमा ठुलो परिवर्तन हुने स्थिति छ र तदनुरूप हामीले पनि हामीलाई चाहिँ समायोजन गरेर लिएर जानुपर्ने थप खाँचो र चुनौती चाहिँ यसले सिर्जना गरेको छ। त्योभन्दा बित्तिकै के हो भन्नुहुन्छ भने तपाईँले ग्रामीण कृषि अर्थतन्त्र, साना उद्योग र व्यवसाय र अरू प्रकारले चाहिँ तपाईँको रोजगारी पनि सिर्जना गर्ने, जनताको आय र क्रय शक्ति पनि बढ्ने, त्यो ढङ्गले नयाँ ढङ्गले तपाईँको कृषिसँग जोडेर साना अथवा औद्योगिकरण र अनि यो औद्योगिकरण ती उत्पादनसँग सम्बन्धित क्षेत्रहरूलाई चाहिँ प्रवर्धन गर्नेतिर चाहिने पूर्वाधारदेखि लिएर अरू सेवा चाहिने सुविधाहरूलाई पनि एकैसाथ अगाडि बढाएर लिएर जाने, त्यो नयाँ ढाँचाबाट नयाँ रूपबाट जानुपर्ने छ। र यो संहिता अनुरूप चाहिँ संविधानले जुन किसिमको अधिकारहरू तपाईँको तल दिएको छ तिनलाई अधिकतम रूपमा उपयोग गर्दै यो केन्द्रले माथि अठ्याउने परिपाटीलाई अन्त्य गर्दै त्यो अधिकार अनुरूप चाहिँ हामीले जानुपर्छ र त्यो क्रममा चाहिँ हाम्रा चाहिँ संस्थागत क्षमताहरू, प्राविधिक क्षमताहरूलाई पनि सँगै बलियो बनाएर जाने त्यो रणनीति सहित चाहिँ बजेट आउनुपर्छ भन्ने मलाई लाग्छ। म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ अहिले यो लकडाउनकै स्थितिमा त्यो बजेट निर्माणको क्रम अब जेठ 15 तिर आउला, त्योभन्दा अगाडि नीति कार्यक्रम आउला पनि, तर त्योभन्दा अगाडि नै आजको दिनमा जुन लकडाउनको अभ्यास हामीले गरिराखेका छौँ यो अभ्यासले अब हुँदैन, केही रूपमा चाहिँ आंशिक रूपमा भए पनि आर्थिक क्रियाकलापलाई सहज हुने तरिकाले हाम्रो यो जुन प्रारूपको लकडाउन हामीले अभ्यास गरिराखेका छौँ यसलाई परिवर्तन गर्नु पर्यो भन्ने कुरा पनि आइराखेको छ। भनिसकेपछि यसमा चाहिँ तपाईँको धारणा के छ? यो लकडाउन यस्तै तरिकाले अगाडि बढ्दै जाँदाखेरि त हाम्रो अर्थतन्त्र त झन् चौपट हुन्छ, वितरण उत्पादनको प्रणाली पनि चौपट हुन्छ भन्ने कुरा पनि आइराखेको छ। कसरी जाँदा ठिक होला यो अर्थतन्त्रको कोडबाट चाहिँ आर्थिक कोडबाट? अब एकदम ठिक भन्नुभयो। अब ध्यान दिनुपर्ने, अब थुप्रै अरू देशहरूको हामीले अनुभव हेर्दाखेरि पनि बिस्तारै उनीहरूले चाहिँ एउटा ठोस त्यो एक्जिट पोलिसी भन्छ नि त्यो तपाईँको कसरी बाहिर आउने भन्ने पोलिसीतर्फ पनि अरू देशहरू पनि गइरहेको स्थिति छ। हामीले चीनको अनुभवलाई पनि चीनले पनि सशक्त ढङ्गले नयाँ रूपबाट चाहिँ अगाडि आइरहेको स्थिति, ती अनुभवहरूलाई समेत हेर्दै र हाम्रो आफ्नो स्थितिलाई पनि हेर्दै मलाई के लाग्छ भनेदेखि न्यूनतम रूपमा सङ्क्रमण नफैलिने र अनि त्यसपछि आएर प्रिकसनरी चाहिँ ठोस मेजर्सहरू समानान्तर रूपमा अगाडि लिएर गएर हामीले जहाँ जोखिमता कम भएको ठाउँमा र जोखिमता न्यून गर्ने त्यो परिपाटीबाट बिस्तारै उद्योग व्यवसायलाई चाहिँ हामीले खोल्दै सजगतापूर्वक लिएर जानुपर्छ भन्ने चाहिँ मलाई पनि लाग्छ। जस्तो अहिले आइराखेको त कृषि क्षेत्रलाई चाहिँ अलिक खुकुलो बनाउनु पर्यो, त्यहाँ चाहिँ लकडाउनको अलि बढी प्रभाव पर्यो भन्ने छ। अर्कोतर्फ उद्योग धन्दाहरू पनि निश्चित उद्योगहरूमा औद्योगिक क्षेत्रमा चाहिँ त्यो कर्मचारीलाई बरु कसरी सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्दै अगाडि बढाउनु पर्यो भन्ने कुरा पनि आइराखेको छ। तर यही कुरा आउँदाखेरि उद्योगीहरूले बताइराखेको यो कच्चा पदार्थको आपूर्ति कसरी गर्ने, अनि फेरि उत्पादन भइसकेपछि वितरण कसरी गर्ने, त्यसमा त समस्या छ, हामी कसरी अगाडि बढ्ने भन्ने पनि छ। यो समस्यालाई चाहिँ कसरी सम्बोधन गर्ने होला त? पहिलो कुरा त यो पब्लिक डिस्ट्रिब्युसन सिस्टमै हाम्रो यो सार्वजनिक वितरण प्रणाली ज्यादै कमजोर भएको हुनाले पनि चाहिँ त्यो थप अघि यो जनतालाई तपाईँको आपूर्ति व्यवस्थालाई ठोस गर्नको निम्ति पनि समस्या भइरहेको छ। र यो अहिले भनेकै चाहिँ उद्योग व्यवसायमा पनि एउटा कच्चा पदार्थ, त्यो कच्चा पदार्थलाई पनि आपूर्ति गर्ने र सँगै आएर उत्पादनलाई पनि बजार पुर्याउनेतिर मलाई लाग्छ सरकार र निजी क्षेत्र र मलाई लाग्छ स्थानीय तहमा कतिपय सहकारी संस्थाहरूलाई पनि त्यो एउटा फ्रेमवर्क ढाँचाभित्र एउटा पार्ट बनाएर चाहिँ तपाईँको सेलेक्टिभली कसरी जान सकिन्छ भन्ने चाहिँ एउटा ठोस नीति बनाएर चाहिँ त्यसलाई विशेष ध्यान दिएर एउटा ठोस नीति बनाएर अरू देशहरूको अनुभवलाई समेत चाहिँ लिएर हामी जानुपर्छ होला। र मलाई लाग्छ हामीले प्रिकसन र एउटा सहकार्यबाट आम जनताको सहयोग, उद्योग व्यवसायको निजी क्षेत्रको सहयोग र सरकार चाहिँ मिलेर एउटा वैकल्पिक उपायहरू तर्फबाट चाहिँ जान सक्ने चाहिँ स्थिति रहन्छ। अरू देशहरूको अनुभवले पनि त्यो देखाउँछ, त्यही ढङ्गले चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद। मलाई पनि आफ्ना कुराहरू राख्ने मौका दिनुभएको भए
धेरै धेरै धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर दिल्लीराज खनाल र उहाँसँग हामीले अब यो लकडाउनको अवस्था पनि लम्बिँदो छ, यो लम्बिँदै गर्दाखेरि आर्थिक क्रियाकलापलाई कसरी सुचारू राख्ने अथवा आंशिक रूपमा भए पनि त्यसलाई चाहिँ कसरी पुनर्जीवित गर्ने भन्ने कुरा एउटा रह्यो। अर्कोतर्फ बजेट निर्माण हुँदै गर्दाखेरि कोरोनाको त्रासको कारणले अथवा लकडाउन भइसकेपछि त्यसले पारेको स्वाभाविक जुन अर्थतन्त्रलाई नकारात्मक तरिकाले असर गरिराखेको छ, त्यसलाई फेरि हामीले चाहिँ त्यो भइराखेको क्षतिलाई कसरी न्यूनीकरण गर्दै पुनर्जीवित कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।